हजुरहरु जो भगवान को कथा में समर्पित हुनुभएको छ त्यस्ता परम आदरणीय वंदनीय पूजनीय ममतामयी आमाहरु भावमय बुबाहरु धर्मप्राण भविष्य का कर्णधार दाजुभाई तथा दिदीबहिनीहरु हजुरहरु सबै सबै सबैलाई सर्वप्रथम त व्यासासन को तर्फबाट नमन गर्न चाहन्छु। यसको साथै ग्रन्थले वर्णन गरेको छ मन र बाणीलाई पवित्र गर्नको लागि नै भगवानको नामको आवश्यकता पर्ने हुन्छ। सज्जन जीवले भगवानको नाम किन जप्ने त? भगवानको नाम जप्दाखेरि के मिल्छ? अनि भगवानको नाम जप्दाखेरि दुवै हात माथि गरेर ताली किन बजाउने? भगवानको भजनमा ताली किन बजाउने? यो पनि अति नै मूल्यवान कुराहरू हुन् हेर्नुहोस्। जब हामी दुवै हात माथि गरेर जयकार लगाउँछौँ त्यति बेला हाम्रो हृदयले भनिरहेको हुन्छ हे ईश्वर मेरो यो धरतीमा कोही पनि छैन मलाई हजुरले स्वीकार गर्नुहोस्। एउटा बच्चा आफ्नो आमाको हातमा जानको लागि जसरी आफ्नो हात उठाउँछ त्यसै गरी हामीले पनि भगवानको हातमा जानको लागि भगवानको साथमा जानको लागि हामीले आफ्नो हात माथि गर्छौँ ताली बजाउँछौँ हे ईश्वर हजुरले दिनुभएको यो पुण्य देह पुण्य हात हस्त कमल जुन छ यसद्वारा हजुरको सेवा हजुरको चिन्तन गर्न सधैँभरि पाइरहौँ है भगवान यही भन्नको लागि हामी ताली बजाउँछौँ हात माथि गर्छौँ। भगवानको नाम जप्नुको कारण हाम्रो मन एकदमै चञ्चल छ हेर्नुहोस् मन कहीँ पनि स्थिर रहँदैन। यो मन आजसम्म धरतीमा कुनै पनि यस्तो विमान बनेको छैन सज्जन जति छिटो यो मन चल्छ। मन जति छिटो चल्ने विमान धरतीमा अहिलेसम्म बनेको छैन र बन्दैन पनि किनकि मन अहिले यहाँ छ एकैछिनमा कहाँ पुग्छ। मनको त कसैले पनि यो नसम्झिए हुन्छ कि मन मेरो स्थिर छ किनकि मन कसैको पनि स्थिर हुँदैन। जति समय हामीले पूजापाठ गर्छौँ हेर्नु है पूजापाठ गर्ने बेलामा पनि अगाडि हामीले ध्यान गर्नुपर्छ अरे भगवानको नाम जप्नुपर्छ अरे। कुनै पनि घरमा पूजापाठ गरियो भने पहिलाचोटि चन्दन आदि इत्यादि लगाएर धूप आदि इत्यादिलाई प्रज्वलन गरेर भगवानको नाम जप्नुपर्छ। नाम जपिसकेपछि के हुन्छ नाम जपको महिमाले व्यक्ति एकाग्र बन्न सक्छ अनि एकाग्र बनेर जुन भगवानको पूजा गर्दछ त्यो पूजाको फल उसले अनन्त गुणा प्राप्त गर्दछ। एकान्त भएर भगवानको कथा सुन्दाखेरि फल कति प्राप्त गर्दछ अनन्त गुणा फललाई प्राप्त गर्दछ। त्यही कारणले गर्दा मन र बाणीलाई पवित्र बनाउँदै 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 हामी आज श्रीलिङ्ग महापुराणको 11 दिन अर्थात् विश्राम दिवसमा पनि छौँ। आज हजुरहरू जतिले पनि हामीलाई यो पावन कार्यको लागि दान दिनुभएको छ उहाँहरूको नाम उच्चारण पनि गर्छौँ हामी पवित्र नामहरू उच्चारण गर्नेछौँ। यसको साथै यो पुराणको पनि विश्राम गर्नेछौँ। आज हजुरहरू सबैले एकाग्र चित्त भएर जतिजना जोडिनु भएको छ ज्ञानबाणी पुण्य मिल्छ श्रद्धालु भक्तजनहरू त्यस कारणले गर्दाखेरि सकिन्छ हुन्छ एउटा एउटा सेयर पनि गर्न सक्नुहुन्छ र आफ्नो मन र बाणीलाई पवित्र बनाउनको लागि आउनुहोस्। सदा झैँ लिङ्गाष्टकमको स्तुति गरेर हामीले आजको दिव्य बसाई र पावन बसाईलाई शुभारम्भ गरौँ। साम्ब सदा शिवदेवको ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मजदुःखविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम् नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। जय हो सबैले है शिवजीलाई सम्झेर हृदयबाटै देव मुने प्रवचार्चितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ॐ नमः
शिवाय हर हर भोले नमः शिवाय। सुगंधि सुलेपितलिंगम बुद्धि विवर्धन कारणलिंगम सीतसुरासुरवंदितलिंगम तत् प्रणमामि सदा शिवलिंगम नमः शिवाय। ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय। ओम नमः शिवाय हर हर भोले नमः शिवाय। कनक महामणि भूषितलिंगम फणिपति वेष्टित शोभितलिंगम दक्ष सुयज्ञ विनाशकलिंगम तत् प्रणमामि सदा शिवलिंगम नमः शिवाय। ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय। ओम नमः शिवाय हर हर भोले नमः शिवाय। चंदन लेपितलिंगम पंकजहार सुशोभितलिंगम संचित पाप विनाशनलिंगम तत् प्रणमामि सदा शिवलिंगम नमः शिवाय। ओम नमः शिवाय एघार दिन को बसाई उस प्रारंभ करूँ।
जहाँ शिवको चर्चाहरूले भरिएको ग्रन्थ छ। भगवान शाम्ब सदा शिवका जुन दिव्य तेज स्वरूप लिङ्गहरूको प्रादुर्भाव भएर ती लिङ्गहरूको पूजा जसले गर्दछ हेर्नुहोस् उनीहरूको कल्याण हुन्छ, उनीहरूले पुनः यो धरतीमा जन्म लिनु पर्दैन भन्ने बारेमा हामीले चर्चा गर्दै सुन्दै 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 आइरहेका थियौँ। हामीलाई टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट जतिले पनि आफ्नो समयलाई भगवानको लागि छुट्याउनु भएको छ, यो श्रावण महिनामा भगवान भोलेनाथको हजुरहरूलाई विशेष कृपा प्राप्त होस् यही कामना पनि यहाँबाट गर्दै जुन श्री लिङ्ग महापुराणको कथा छ सज्जन त्यो हामी सुन्नेछौँ एक चित्त भएर, किनकि कथा त त्यो हो सज्जन जसले मनुष्यलाई सच्चा आनन्द प्रदान गराउँछ, सच्चा कथा त्यो हो जसले मनुष्यलाई भगवानको बनाउँछ, सच्चा कथा त्यो हो जुन कथाले विषय वासनामा भौतारिरहेको मनलाई पनि भगवानको चरणा बिन्दमा लगेर राखिदिने गर्दछ, सच्चा कथा त्यो हो जुन कथाले मनोरञ्जन मात्रै नभएर मनलाई मन्थन गरेर मनोमन्थन गराएर यो मन भगवानको चरणमा पुर्याउँछ, सच्चा कथा नै त्यो हो सच्चा। अनि कथा कति छ त ग्रन्थमा भन्दा कथाको बारेमा बताइएको छ, कथा त अथाह छ, जति ज्ञानी गुरुहरूसँग सुनिन्छ जति पटक सुनिन्छ पटक पटक के हुन्छ नयाँ नयाँ जस्तो झल्किरहन्छ, त्यो नै विशेष कथा हो, त्यो नै विशेष भगवानका लीला चरित्रहरूले भरिएको कति सुन्दर गाथालाई नै कथा भनेर भनियो। ईश्वरका लीलाहरू छन् सज्जन, हामीले ख्याल गर्नुभएको छ नि कुनै पनि फिल्म कुनै पनि गीत एकचोटि सुन्छौँ दुईचोटि सुन्छौँ तिनचोटि सुन्छौँ दस बिसचोटि सुन्छौँ त्यसपछि हामीलाई लाग्छ भयो हो अब यो आखिरी हेरिराखेको कुरा हो हामीलाई पुगो भन्छौँ, तर भगवानको कथाले कुनै भक्तलाई कहिल्यै पनि पुग्दैन किनकि भगवानको कथामा नै त्यस्तो रस भरिएको हुन्छ सज्जन वृन्द, जुन रस जति पियो त्यति पिउँ पिउँ लाग्छ, भगवानको कथा त नि पिउने हो अरे, जसले भगवानको कथा पिउन जानो उसलाई दुनियाँका वस्तुहरू सबै खल्लो लाग्छ अरे, भगवानको कथा मिठो लाग्छ अरे, भगवानको कथा वास्तवमा मिठो पनि हुन्छ अरे सज्जन। शाम्ब सदा शिवदेवको जय हो, भगवानको कथा अति मिठो छ, भगवानको नाम अति मिठो छ, जसले भगवानको नामप्रति र जसले भगवानको कथाप्रति आफ्नो मनलाई समर्पित गरो उसले दुनियाँमा जति पनि वस्तुहरूलाई प्राप्त गर्छ नि त्यसबाट उसलाई खुसी आनन्द मिल्दैन अरे, उसलाई त भगवानको कथाबाट आनन्द मिल्छ। हामीले हिजो सुन्दै थियौँ सज्जन वृन्द, हिजो हामीले जुन चाहिँ पूर्व भागमा रहेका कथाहरू सुनेका थियौँ, यो जुन श्री लिङ्ग महापुराणको कथा छ सज्जन वृन्द यसमा ग्रन्थले के कुरो बताएको छ भन्नुहुन्छ भने यो ग्रन्थमा वर्णन गरेको कुरा बहुत सुन्दर कुरा छ। पूर्व भागमा 108 अध्यायहरू रहेका छन् श्री लिङ्ग महापुराणमा, यी अध्यायहरूमा कुन लिङ्गको पूजा गर्नाले कस्तो फल प्राप्त हुन्छ र भगवान शिवलाई एकचोटि मात्रै पनि सच्चा दिलबाट हर हर महादेव हे शिव हे शम्भु भनेर स्मरण गर्ने हो भने सज्जन वृन्द हामी जीवनमा त्यति पाप कर्म गर्नै सक्दैनौँ अरे, त्यति पाप कर्म भगवान महादेवको कृपाले तत्काल समाप्त भएर जान्छ, त्यो ग्रन्थको वाक्य हो। त्यस पछाडि हामीले सुन्यौँ गणेशजीको सामान्यतया चाहिँ जन्मको कथा, भगवान शाम्ब सदा शिवको कथाहरू, शिवका लीलाहरूले भरपूर भएको र धरतीमा यस्तो काहीँ पनि जमिन छैन अरे जहाँ चाहिँ शिवलिङ्गको कमी होस्, शिवलिङ्ग हर ठाउँमा विद्यमान हुनुहुन्छ, त्यस कारणले गर्दा यति हो सज्जन वृन्द हामीले मुख्यतया बुझ्नुपर्ने कुरा के हो भन्दा जो शिवको भक्त हुनुहुन्छ शिवको आराधना गर्नेवाला हुनुहुन्छ उहाँहरूले प्रातःकाल समयमै उठ्नुपर्छ, उठेर स्नान आदि गर्नुपर्छ र हातको दर्शन गर्नुपर्छ, धरती माताको दर्शन गर्नुपर्छ, त्यस पछाडि सूर्य भगवान्लाई अर्घ्यदान दिनु पर्यो र भगवान शिवको सबै सामग्रीहरू तयार पारेर भगवान शिवको चाहिँ पूजा गर्नु पर्यो, शिवलाई अभिषेक गर्नु पर्यो, अन्तिम समयमा पनि भगवानको नाम जप गर्नुपर्छ, यो कुरो हो मुख्य कुरा भनेको, र भगवान शाम्ब सदा शिवको पूजाबाट के त भन्दा कोही पनि वञ्चित हुनु भएन, भगवान शिवको पूजन भगवान शिवको दर्शन र भगवान शिवको
चाहिँ अभिषेक यो तिनटैले के गर्छ भन्दा मनुष्यलाई मुक्ति दिलाउने काम गर्छ। भगवानको केवल दर्शन मात्रै गरेका छौँ भने पनि हाम्रो कल्याण हुन्छ, हामीले अभिषेक मात्रै गरेका छौँ भने पनि हाम्रो कल्याण हुन्छ, भगवान शिवको लागि हामीले कीर्तन मात्रै गरेका छौँ भने पनि के हुन्छ सज्जनवृन्द, हाम्रो कल्याण हुन्छ। त्यस कारणले गर्दा बहुत प्रेमपूर्वक हामीलाई सुन्नुहुनेछ। आज हाम्रो जुन मैले बताइरहेको छु हजुरहरूलाई, श्रीलिङ्ग महापुराणको विश्राम दिवस हो। सबै दानदाताहरूको नाम पनि हामीले यहीँबाट उच्चारण गर्नेछौँ, वाचन गर्नेछौँ, किनकि हजुरहरूले आफ्नो शक्तिद्वारा जो रकम हामीलाई समर्पित गर्नुभएको छ यो कार्यक्रम सम्पन्न होस् भन्ने पावन हेतु राखेर, किनभने जसको हृदयमा भगवानले बास गर्नुभएको छ, जसको हृदयमा सत्यले बास गरेको छ, जसको हृदयमा धर्मले बास गरेको छ, उनै मठ मन्दिर जान्छ, उसैले भगवानको कथा सुन्छ, उसैले अनाथ असहाय अशक्तहरूलाई केही न केही दान दिन्छ, उसैले पुण्य कार्यमा र पावन कार्यमा केही समर्पित गर्छ। त्यस्ता विशेष विशेष दानदाताहरूलाई पनि नमन गर्छु। यसको साथै समय झन् कसले दिन्छ थाहा छ, यति व्यस्त समयमा जसले चाहिँ भगवानको कथा सुन्नको लागि भनेर हामीलाई समय दिनुभएको छ, उहाँहरूलाई एकपटक होइन कोटि कोटि नमन गर्दा पनि मेरो नमन कमै हुन्छ, किनभने भगवानको कथाप्रति रुचि राखेर, भगवानको सत्सङ्गप्रति रुचि राखेर जो हामीलाई सुनिरहनु भएको छ श्रद्धालु भक्तजनहरू, हजुरहरू विशेष गरेर महान हुनुहुन्छ र सुनि पनि रहनुहोला, कथा बहुत दिव्य छ। पूर्व भागमा हामीले सुन्यौँ यिनै कथाहरू, अब आउनुहोस् हामी उत्तर भागमा प्रवेश गरौँ र कुराहरू भगवान शिवका भजन कीर्तनहरूको साथमा बहुत आनन्दको साथमा आजको 3 घन्टा पनि हामी बिताउनेछौँ र भोलिबाट बहुतै सुन्दर ग्रन्थ, बहुतै पावन ग्रन्थ र महान ग्रन्थ श्री स्कन्द पुराणको हामी कथा सुन्नेछौँ 11 दिनसम्म श्रद्धालु भक्तजनहरू। त्यस कारणले गर्दा भोलिदेखिको लागि पनि समयलाई एकदम मिलाउनुहोस्, भगवानको कथाबाट वञ्चित नरहनुहोस्। गोपिनीहरूले के भन्नुभएको थियो थाहा छ, अनि जो चाहिँ भगवान श्रीकृष्णका साथीहरू थिए उनीहरूले के भनेका थिए, कृष्ण हामीलाई हजुरको कथाबाट अलग नगराइदिनुहोस्, बरु प्राण जाओस् तर हजुरको कथाभन्दा बाहिर हामी कहीँ पनि मनलाई लिएर जान नसकौँ। यहाँ त्यही कथा छ, हेर्नुहोस् उत्तर भागमा त्यही सुन्दर कथाको बारेमा वर्णन गरिन्छ। ऋषिहरूले, सौनकादि ऋषिहरूले सुतजी महामुनिलाई भन्नुहुन्छ, गुरुदेव कृष्ण स्तुष्यति के नेहा सर्वदेवेश्वरेश्वर। गुरुदेव हजुरले नजानेको कुरो केही पनि छैन, हजुरले सबै कुराहरू जान्नुहुन्छ, हजुरले नबुझेका कुराहरू केही पनि छैनन्, किनकि जो व्यक्ति गुरुहरूप्रति श्रद्धा भावले समर्पित हुन्छ उसले नजानेको नबुझेको कुरा केही पनि हुँदैन, हजुरले सबै कुरो जान्नुभएको छ, हजुरले सबै कुरा बुझ्नुभएको छ। त्यस कारणले गर्दा हामी त अज्ञानी छौँ, हाम्रो अज्ञान रूपी अन्धकारलाई समाप्त गर्नको लागि हजुर नै हाम्रो सामु प्रकाशको रूपमा आउनुभएको छ। गुरुदेव हजुरले यो बताइदिनुहोस्, भगवान् श्रीकृष्णलाई प्रसन्न बनाउनको लागि सबैभन्दा उत्तम कार्य के हो, भगवान् कृष्णलाई खुसी बनाउनको लागि मनुष्यहरूले के कार्य गर्नुपर्छ, कुन कर्म गर्नाले भगवान् श्रीकृष्ण प्रसन्न हुनुहुन्छ त्यो बताइदिनुहोस्। सुतजीले भन्नुभयो, पुरा पृष्ठो महातेज मार्कण्डेयो महामुनि, हजुरहरूले जुन प्रश्न गर्नुभएको छ सौनकादि ऋषिहरू हो, त्यही प्रश्न परापूर्व कालमा एक समय अम्बरीश नाम गरेका राजाले मार्कण्डेय ऋषिसँग सोध्नुभएको थियो, यही कुरा सोध्नुभएको थियो, भन्नुभएको थियो बताउनुहोस् कसको चिन्तन गर्ने। अम्बरीशले भन्नुभयो, भगवान नारायणबाट निर्मित कुन धर्म श्रेष्ठ छ, किनभने ग्रन्थहरू कलियुगमा के छन् थाहा छ, ग्रन्थहरू अनेक छन्, अनि हाम्रो मन के छ, मन हाम्रो चञ्चल छ, चञ्चल मनलाई मान्छेले दुरुपयोग पनि गराइदिन्छन् हाम्रो, हामी त चुप लागेर बस्छौँ, हामी त एकदम इमान्दार छौँ सज्जन, तर अरू अरू धर्मका व्यक्तिहरू आउँछन्, हामीलाई आफ्नो धर्मको विषयमा चेत हुँदैन, हामीलाई आफ्नो धर्मको बारेमा ज्ञान हुँदैन, तब उनीहरूले के गर्छन्, आफ्नो धर्ममा स्वीकार गर्छन्, लिएर जान्छन्। एउटा काहीँ पढेको थिएँ सज्जन, काहीँ लेखिएको थियो, के लेखिएको थियो भने, जब धर्म परिवर्तन गराउनेवाला एकजना व्यक्तिले घुम्दै घुम्दै गएछन्,
गएर कुनै वृद्ध भएको ठाउँमा गएछ, जो चाहिँ वैदिक सनातन धर्ममा हुनुहुँदो रहेछ। उनलाई गएर भनेछन्, हजुरले आफ्नो धर्मलाई परिवर्तन गर्नुहोस्, हाम्रो धर्ममा हजुर आउनुहोस्, हामी हजुरलाई 1,000 रुपियाँ दिन्छौँ। त्यति भनेपछि ती वृद्ध जो हुनुहुन्थ्यो उहाँले मान्नु भएनछ। धर्म परिवर्तन गराउन जानेवालाले भनेछन्, हजुरलाई हामी 2,000 रुपियाँ दिन्छौँ, धर्म परिवर्तन गर्नुहोस्। फेरि गए, मानेनन् उनले। उनले पैसा बढाउँदै गए, 5,000 दिन्छु भने, 10,000 दिन्छु भने, के को लागि भन्दा धर्म परिवर्तन गराउनु छ। त्यति बेला ती वृद्धले एकचोटि भन्नुभएछ, मलाई एउटा भैँसी किनेर ल्याएर देऊ, तब म धर्म परिवर्तन गरौँला। त्यस पछाडि त्यो व्यक्ति भैँसी किन्नको लागि भनेर गएछन्। भैँसी त 80,000-1,00,000 रुपियाँ पर्दो रहेछ। ओहो, यति महँगो चिज लिएर गएर दिएर धर्म परिवर्तन त गराउन सकिँदैन। तब गएछन् कि फेरि गएर ती वृद्ध भएको ठाउँमा गएर भनेछन्, भैँसी ल्याएर हजुरलाई दिएर हजुरलाई धर्म परिवर्तन गराउन हामी नसक्ने भयौँ, त्यसलाई त महँगो पर्दो रहेछ। कति? 80,000-1,00,000 रुपियाँ। जब एउटा भैँसीले आफ्नो मूल्य, हेर्नुहोस् है, एउटा भैँसीले आफ्नो मूल्यलाई छोड्न सकेन, एउटा भैँसीले आएर दिन सकेनौ, एउटा भैँसी 80,000 को भैँसी 10,000 मा बिक्दैन भने म एउटा वैदिक सनातन धर्ममा लागेको व्यक्तिले कसरी आफ्नो धर्मलाई छोडेर अरूको धर्म स्वीकार्न सक्छु होला र? सज्जन वृन्द, जुन भक्तले यो सम्झिन्छ, आफ्नो धर्ममा प्रेम गर्छ, आफ्नो संस्कृतिमा प्रेम गर्छ, आफ्नो संस्कारसँग प्रेम गरेको हुन्छ, भगवान् भन्नुहुन्छ उसको रक्षा हर प्रकारबाट म गर्नेछु, किनकि धर्मो रक्षति रक्षित। जुन धर्मको हामीले रक्षा गर्छौँ त्यो धर्मले हाम्रो रक्षा गर्छ। साम्ब सदाशिव भगवानको त्यो कुरा वर्णन गरिएको छ। र अगाडि यहाँनिर के भन्नुभयो प्रसङ्गमा भन्नुहुन्छ भने, सज्जन वृन्द अगाडि प्रसङ्गमा बताउनुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। अम्बरीशले भन्नुभयो, सबैभन्दा श्रेष्ठ धर्म भनेको के हो? त्यति बेला सुतजी भन्नुहुन्छ, तस्य तद् वचनम् श्रुत्वा समुत्थाय कृताञ्जलि। हामीलाई आफ्नो धर्मको बारेमा, हामीलाई आफ्नो संस्कारको बारेमा, हामीले गर्नुपर्ने कर्तव्यको बारेमा र कृष्ण प्रसन्न हुने केले हो त्यो सबै कुरा हजुरले मलाई बताइदिनुहोस् भनेर सोधिसकेपछि अम्बरीशले सोध्नुभयो। मार्कण्डेय मुनि भन्नुहुन्छ, शृणु भूप यथा न्यायम् पुण्यम् नारायणात्मकम् स्मरणं पूजनं चैव प्रणामो भक्तिपूर्वकम्। बहुत राम्रो कुरो गर्नुभयो। भगवान्लाई प्रसन्न बनाउनु छ भने प्रणाम मात्रै गर्ने हो भने पनि भगवान् प्रसन्न हुनुहुन्छ, तर मनभित्र काम, क्रोध, लोभ, मोह, मदमात्सर्यलाई थुपारेर होइन, ती कुरालाई हटाएर यदि प्रणाम गर्ने हो, नमन गर्ने हो भने पनि भगवान् प्रसन्न हुनुहुन्छ। प्रणामो, हेर्नुहोस्, स्मरणम, केवल स्मरण गर्ने, बस्ने, ध्यान गर्ने, कहीँ जान सकिएन, केही छैन, हे पशुपतिनाथ म हजुरको द्वारसम्म आउन सकिनँ, तर हजुर त सबै ठाउँमा हुनुहुन्छ नि, म यहीँ बसेर हजुरको स्मरण गर्छु, हजुरलाई ध्यान गर्छु, मेरो नजिक हजुर आउनुहोस् है भनेर यदि भक्तले भगवान्को ध्यान गर्ने हो भने भगवान् पशुको पति, पशुपतिनाथ तुरुन्त हाम्रो हृदयमा आउनुहुन्छ अरे। स्मरणबाट पनि भगवान्लाई प्रसन्न बनाउन सकिन्छ सज्जन वृन्द। अर्को पूजनम, भगवान् भोलेनाथको पूजा गर्ने हो भने पनि भगवान्लाई प्रसन्न बनाउन सकिन्छ। अनि अर्को कीर्तनम, कीर्तन गरेर पनि भगवान्लाई खुसी बनाउन सकिन्छ। भगवान् प्रसन्न भइसकेपछि जीवको कल्याण हुन्छ सज्जन वृन्द। जब ईश्वरप्रति हाम्रो समर्पित भाव हुन्छ, ईश्वरप्रति जब हामीले भक्ति भावले पूजा गर्छौँ भगवान्को, तब भगवान् प्रसन्न हुनुहुन्छ। यहाँनेरि तिनै मार्कण्डेय मुनिले बताउनुहुन्छ, एउटा समयको कथा सुनाउँछु म तिमीलाई, बहुत सुन्दर कथा छ, ध्यान दिएर सुन। हुन्छ गुरुदेव, सुनाउनुहोस्। एक समयको कुरा हो, बताइएको छ
पुरा त्रेता युगी कश्चित कौशिको नाम वै द्विज। एकजना परापूर्व कालमा कौशिक नाम गरेको ब्राह्मण हुनुहुँदो रहेछ। खाली भगवानको भजन गर्ने, भगवानको चिन्तन गर्ने, भगवानकै मनन गर्ने, भगवानको चिन्तन भन्दा अरू केही पनि जिन्दगीमा नदेखेको, भगवानलाई नै आफ्नो मान्ने, ईश्वरभन्दा अरू कसैलाई पनि आफ्नो नमान्ने यस्तो ब्राह्मण हुनुहुन्थ्यो कौशिक, जसले चाहिँ भगवानलाई भजनद्वारा, कीर्तनद्वारा, साम वेदको उच्चारणद्वारा सधैँभरि पुकारिरहनु हुँदो रहेछ, सधैँभरि स्मरण गरिरहनु हुँदो रहेछ। कहिले भगवान विष्णुको मन्दिरमा जानुहुँदो रहेछ, विष्णुको मन्दिरमा गएर आफ्नो स्वर लयको माध्यमद्वारा भगवानलाई प्रसन्न बनाउनु पर्यो, भगवानलाई खुसी बनाउनु पर्यो भनेर अनेक प्रकारका स्तुतिहरू गरेर भगवानलाई प्रसन्न बनाउन खोज्ने। अब प्रसन्न बनाउँदा खोज्दा खोज्दै सज्जनवृन्द भोक लाग्छ। हेर्नुहोस्, शरीर माध्यम खलु धर्म साधन भनिएको छ। शरीर रहेको खण्डमा मात्रै धर्म, तीर्थ, व्रत, यज्ञ, दान हुन्छ। शरीरलाई मारेर गरेको धर्मले कुनै पनि फललाई प्राप्त गर्न सकिँदैन। जो कौशिक नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो, धर्म त साह्रै धेरै गर्नुहुन्थ्यो, तर खानपिन पनि नखाने सज्जन। जब भोक लाग्छ, भोक लागेपछि पनि भन्ने इन्द्रियलाई एकछिन चुप लागेर बस, अहिले भोजन मिल्दैन, यही भगवानको नामलाई पिएर बस भन्नुहुन्थ्यो इन्द्रियहरूलाई पनि। त्यसपछि जब साह्रै भोक लाग्छ, तब यसो गाउँमा जाने, चार पाँच घरमा गएर सिलोन्च वृत्ति मागेर लिएर आउने, त्यो चिज खाने, फेरि भगवानको भजन गरिहाल्ने। व्यर्थको त कुनै कुरै छैन। हेर्नुहोस्, व्यर्थमा त समय फाल्नु नै भएको छैन, किनकि समयको महत्त्व जसले बुझेको छ सज्जनवृन्द, ग्रन्थले बताएको छ, उसले समय व्यर्थमा फाल्दै फाल्दैन अरे। कौशिकजी जो हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, हे ईश्वर, हजुरले धेरै कृपा गरेर धेरै करुणा गरेको कारणले गर्दा त मलाई मनुष्य चोला प्राप्त भएको हो। यस्तो देह हामीले अनेकपल्ट प्राप्त गऱ्यौँ, 84 लाखचोटि प्राप्त गऱ्यौँ, तर ती देहबाट हामीलाई आनन्द मिलेन। जब हामीले यो 9 द्वारवाला 9 द्वार पुरे देही यो मनुष्य शरीरलाई प्राप्त गऱ्यौँ, त्यसपछि हामीलाई ढुक्क भयो। हेर्नुहोस्, तर ढुक्क यसरी भयो कि हामीले ईश्वरलाई नै बिर्स्यौँ। ईश्वरलाई बिर्सिनु हुँदैन अरे। जुन ईश्वरले हामीलाई यो शरीर दिनुभएको छ, त्यो ईश्वरलाई बिर्सिएर फेरि हामीले कसलाई सम्झिने? दिनेवालालाई त सम्झिनु पर्यो नि सज्जनवृन्द। कौशिकजीले त्यही शिक्षा दिँदै हुनुहुन्छ, मलाई हजुरले यो पावन देह दिनुभएको छ, मैले यो देहद्वारा हजुरकै चिन्तन गर्छु, हजुरकै ध्यान गर्छु, हजुरकै स्मरण गरेर आफ्नो समयलाई व्यतीत गर्नेछु भनेर पुरा समय के गर्नुहुन्थ्यो? भगवानकै कीर्तन, भगवानकै स्मरण, भगवानकै ध्यान गरेर आफ्नो समयलाई व्यतीत गर्नुहुन्थ्यो। आउनुहोस्, एउटा भजन सुनौँ, त्यसपछि अगाडिको के थियो त प्रसङ्ग भन्ने कुरा हामी सुन्नेछौँ। साम्ब सदाशिव देवको जय हो। दण्डवत गर्न यो शिर पाको, शिरले दण्डवत गरिदिने भाको, हे हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। दण्डवत गर्न यो शिर पाको, शिरले दण्डवत गरिदिने भापो, दण्डवत गर्न यो शिर पाको, शिरले दण्डवत गरिदिने भापो, हे हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। दर्शन गर्न ई आँखा पाको, आँखाले दर्शन गरिदिने भापो, दर्शन गर्न ई आँखा पाको, आँखाले दर्शन गरिदिने भापो, हे हरि
दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। कथा है सुन्नाई कान पाको, कानले कथा सुनिदिने भापो। कथा है सुन्नाई कान पाको, कानले कथा सुनिदिने भापो। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। भजन गाउन यो मुख पाको, मुखले भजन गाइदिने भापो। भजन गाउन यो मुख पाको, मुखले भजन गरिदिने भापो। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। पुण्य गर्न ई हात पाको, हातले दान गरिदिने भापो। धन पुण्य गर्न ई हात पाको, हातले दान गरिदिने भापो। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। गर्न ई पाउ पाको, पाउले तीर्थ गरिदिने भापो। तीर्थ गर्न ई पाउ पाको, पाउले तीर्थ गरिदिने भापो। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, आऊ न दर्शन देऊ। कर्म गर्न यो शरीर पाको, शरीरले सत्कर्म गरिदिने भापो।
कर्म गर्न यो शरीर पाको शरीरले सत्कर्म गरिदिने भाको हे हरि दर्शन तिम्रो कहाँ होला आऊ न दर्शन देऊ हे हरि दर्शन तिम्रो कहाँ होला आऊ न दर्शन देऊ हे हरि दर्शन तिम्रो कहाँ होला आऊ न दर्शन देऊ आऊ न दर्शन देऊ आऊ न दर्शन देऊ हरि हर भगवान को जय हो। सज्जन वृन्द कौशिक नाम गरेको जो ब्राह्मण हुनुहुन्थ्यो सारै भक्त भगवानको यति धेरै चिन्तन गर्ने खाँदा बस्दा सुत्दा हिँड्दा डुल्दा जति बेलै पनि भगवानको चिन्तन गर्ने दुईवटा व्यक्ति धरतीमा कहिल्यै पनि भोकै मर्दैन अरे सज्जन जसको मुखमा भगवान श्री रामको नाम छ जसको मुखमा भगवान शिवको नाम छ जसको मुखमा श्री कृष्णको नाम छ र जसको हातमा काम छ हातले कर्म गरिरहने व्यक्ति र मुखले भगवानको नाम जपिरहने व्यक्ति कहिल्यै पनि भोकले या कहिल्यै पनि अगतिमा पनि पर्दैन र मर्दैन पनि सज्जन यी कौशिक नाम गरेको जो ब्राह्मण हुनुहुन्थ्यो उहाँको कथा सुन्दैछौँ भोजना शयना शय्यासु सदा तद्गतमानस खाँदाखेरि पनि भगवानकै नाम जप्ने अरे सुत्दाखेरि पनि भगवानकै नाम जपी जपी निदाउने अरे बिहान उठ्ने बित्तिकै पनि भगवानकै नाम जप्ने अरे हामी त बिहान उठ्यौँ उठ्ने बित्तिकै अनेक प्रकारका कुराहरू गरेर उठ्छौँ त्यो होइन अरे सज्जन वृन्द जो उठ्छौँ उठ्दाखेरि मङ्गलेन समारभ्य मङ्गलबाट दिनको सुरुवात गर्नुपर्छ अरे मङ्गलबाट कसरी हातको दर्शन गर्नुपर्छ कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम बिहान उठियो उठ्ने बित्तिकै हातको दर्शन गर्नुपर्छ अरे र अग्रभागमा कराग्रे लक्ष्मीको बास हुन्छ जब हामीले यो भागमा नमन गर्छौँ यो भागमा प्रणाम गर्ने गरेका हुन्छौँ त्यसपछि हामीले स्तुति गर्दा लक्ष्मी माता प्रसन्न हुनुहुन्छ जसले करको अग्रभागमा प्रत्येक दिन बिहान उठेर लक्ष्मीको स्तुति गर्छ भने उसको हातबाट भएको धन गलत कार्यमा खर्च हुँदैन हेर्नुहोस् है कराग्रे वसते लक्ष्मी पैसा दिँदा यही हो नि त दिने हामीले यही अङ्गहरूबाट यही औँलाको टुप्पोबाट हामीले के गर्छौँ रकम रुपियाँ पैसा कसैलाई दिन्छौँ तर यदि जसले चाहिँ बिहान उठेर हातको दर्शन गरेर अग्रभागमा लक्ष्मीको दर्शन गर्दछ उसले के गर्ने भन्दाखेरि गलत कार्यमा उसको रकम खर्च हुँदैन किनकि लक्ष्मी मातालाई प्रणाम गरेको छ कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती मध्य भागमा सरस्वतीको बास हुन्छ हे सरस्वती माता मेरो मुखबाट जुन आवाज आउँछ आज हजुरको दर्शन गरिसकेको छु आज मेरो मुखबाट निस्किने आवाजले कसैलाई चोट नपुर्याओस् सबैको लागि प्रिय हुने खालको आवाजै मेरो मुखबाट निस्कियोस् किनभने हजुर नै जिह्वाको जो देवता हुनुहुन्छ हजुर हुनुहुन्छ हे सरस्वती माता यही बिन्ती गरी हातलाई हेरेर हामीले प्रणाम गर्नु पर्यो अनि कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थितो ब्रह्मा मूलमा ब्रह्माको स्तुति गर्नुपर्छ जसबाट भन्नुपर्छ हे ब्रह्मजी हजुरले सृष्टि गर्नुभएको छ हामी सबैको सृष्टि गर्नेवाला ईश्वर हामीले पनि कुनै कार्य गरेर कुनै कर्म गरेर कुनै पनि कुरोलाई प्राप्त गर्न सक्ने शक्ति ब्रह्माजी हजुरले प्रदान गर्नुहोस् यो स्तुति हामीले यो प्रकारको बिन्ती हामीले यो प्रकारको ध्यान हामीले गर्नुपर्छ भनेर पनि सज्जन वृन्द ग्रन्थले वर्णन गरेको छ त्यस कारणले गर्दा ईश्वरको चिन्तन ईश्वरको स्तुति ईश्वरको मनन र ध्यानबाट वञ्चित हुनुहुँदैन बिहान उठ्यो प्रातःकाल उठ्ने बित्तिकै यो कुरो बताइएको छ सज्जन वृन्द बिहान उठेर यदि ईश्वरको चिन्तन गरिएन भने दिन शुभ बित्दैन अरे
बिहान उठेर भगवानकै चिन्तन गर्नुपर्छ। कौशिक नाम गरेको जो ब्राह्मण हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो थाहा छ? बिहानै उठेर भगवानको चिन्तन गर्ने, सुत्दा पनि भगवानकै चिन्तन गरेर सुत्ने, खाँदा पनि भगवानकै चिन्तन गरिरहने, हिँड्दा डुल्दा पनि भगवानकै चिन्तन गर्ने, भगवानको मन्दिरमा गएर भगवानको कीर्तन गर्ने, कीर्तन गर्दा गर्दै भोक लाग्थ्यो इन्द्रियहरूलाई एकछिन पर्ख भन्ने, जब साह्रै धेरै भोक लाग्थ्यो त्यति बेला यसो माग्नको लागि जाने, मागेर केही कुरो प्राप्त गरेर ल्याउने, खाने, खाइसक्ने बित्तिकै फेरि खाली नबस्ने, भगवानकै चिन्तन गर्ने। हामीले त्यो कुरो बुझ्नुपर्छ अरे। यहाँ कति राम्रो कुरो बताइएको छ। त्यस पछाडि अर्को एकजना दुईज हुनुदो रहेछ जसको नाम चाहिँ पद्माक्ष थियो अरे। हेर्नुहोस्, पद्माक्षले चाहिँ ती कौशिकजीलाई देख्नु भएछ। कौशिक बिचरा भगवानको ध्यान गर्छन्। हेर्नु है राम्रो कुरो चाहिँ, कौशिकले खालि भगवानको चिन्तन गर्छन्, खानको लागि अन्न पनि छैन, अन्नहरूको म व्यवस्था गरिदिनु पर्यो भन्ने लागेछ पद्माक्षलाई। पद्माक्षले कौशिकलाई भन्नुभयो, हे कौशिकजी, हजुर भगवानको चिन्तन गर्नुहुन्छ, भगवानलाई सधैँभरि भजिरहनुहुन्छ, मैले त भगवानलाई त्यति धेरै भज्न सकेको छैन, त्यस कारणले गर्दा मसँग रकम छ, मसँग सम्पत्ति छ, त्यो सम्पत्तिहरूबाट म हजुरलाई अन्नको व्यवस्था गरिदिन्छु, हजुर चिन्ता नगर्नुहोस् अन्नको लागि भनेर ती पद्माक्षले कौशिक नाम गरेको ब्राह्मणलाई अन्नको व्यवस्था गरिदिनु भयो अरे। हामीले धर्म जसरी पनि गर्न सक्छौँ सज्जनवृन्द, हामीले नै तपस्या गरेर बस्न सकिएन, समय रहेन हामीसँग भने, दान पुण्य गरेर पनि हामीले धर्मलाई बटुल्न सक्छौँ, कीर्तन गरेर पनि हामीले धर्मलाई बटुल्न सक्छौँ, भगवानको चिन्तन गरेर पनि हामीले पुण्यलाई बटुल्न सक्छौँ। जसरी भए पनि मनुष्यको मुख्य कर्तव्य र मुख्य धर्म भनेको के हो भन्दा पुण्यलाई सङ्ग्रह गर्ने, पापलाई समाप्त गर्ने। पाप त्यसै समाप्त हुन्छ यदि पुण्य प्राप्त भयो भने। पुण्य कसरी प्राप्त हुन्छ? या तपस्याद्वारा, या दानद्वारा, या भगवानको भजनद्वारा, या उहाँकै स्मरण र स्तुतिबाट। कौशिक नाम गरेको ब्राह्मणले बहुत धेरै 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 भगवानको स्तुति गर्नुभयो। पद्माक्षले भोजन आदि इत्यादिको व्यवस्था गर्नुभयो। जब कौशिक मुनिका शिष्यहरूले थाहा पाए गुरुजी त कता जानुभयो, खोज्दै खोज्दै आए सातजना गुरुजीका शिष्यहरू। त्यति बेला गुरुजीलाई देखे, गुरुजी भगवानकै ध्यानमा मग्न हुनुहुन्थ्यो, ईश्वरकै चिन्तन गर्नुहुन्थ्यो, भगवानलाई नै सम्झिरहनुहुन्थ्यो। ईश्वर, हजुरले यति सुन्दर मनुष्य चोला दिनुभएको छ। त्यति बेला ती सारा गुरुका शिष्यहरू पनि त्यहीँ मन्दिरको छेउमा बसे अरे। त्यति बेला खाने कुराको व्यवस्था, पिउने कुराको व्यवस्था सबै पद्माक्षले गरिदिनु भयो, त्यो कुरो बताइएको छ यहाँ। समय बित्दै गयो तर उहाँले भगवानको चिन्तनलाई कहिल्यै पनि त्याग्नु भएन। यस्तो कथा छ सज्जन, पद्माक्षले अन्न आदिहरू प्रदान गरिरहनु भयो। कौशिकजी प्रसन्न चित्त भएर शिष्यहरूको साथमा त्यही पावन क्षेत्रमा बसेर भगवानको ध्यान, भगवानको स्तुति, भगवानको मनन गरेर आफ्नो समयलाई बिताइरहनु भएको छ सज्जनवृन्द। समय कटाउँदै हुनुहुन्थ्यो, त्यहीँनिर अर्को एकजना हुनुहुन्थ्यो अरे। हेर्नुहोस्, पुण्यलाई प्राप्त गर्ने उपायहरू है। मालव नाम गरेको विष्णु परायण वैश्य प्रसन्न चित्त भएर प्रतिदिन भगवान श्रीहरिको पूजा गर्नुहुन्थ्यो अरे। विष्णु स्थले हरिम तत्र आस्ते गायन यथा विधि तत्रैव मालयो नाम वैश्यो विष्णु परायण। विष्णु भगवानको चिन्तन गर्ने, उहाँको सेवा गर्ने, पुण्य प्राप्त गर्नको लागि भगवानको मन्दिरमा गएर झाडु पोचा लगायौँ, सरसफाई गऱ्यौँ भने पनि हामीलाई पुण्य प्राप्त हुन्छ अरे सज्जन। कथा सुन्दाकै फल प्राप्त हुन्छ। जब मठ मन्दिरको सेवा गर्छौँ, कथा सुन्दाकै फल प्राप्त हुन्छ। जब गौ, ब्राह्मण, तुलसी, सन्त, अनाथ, वृद्धहरूको सेवा गऱ्यौँ भने पनि भगवानको कथा श्रवणकै फल प्राप्त हुन्छ सज्जनवृन्द, त्यो कुरो बताइएको छ। जो मालव नाम गरेको विष्णु परायण व्यक्ति हुनुहुन्थ्यो, उहाँले भगवानकै चिन्तन गरिरहनु भयो। र उहाँको जो पत्नी थिइन्, पत्नी पनि साह्रै धार्मिक। हेर्नुहोस्, धर्ममा आस्था राख्ने, पतिले गरेको धर्ममा अझै धर्म गर्नुपर्छ, अझै पुण्य कर्म गर्नुपर्छ, अझै दान पुण्य गर्नुपर्छ भनेर लगाउँथिन्।
पुण्य कर्मबाट आफ्नो पतिलाई पनि कहिल्यै वञ्चित नबनाउने, आफू पनि पुण्य कार्यमा लाग्ने, आफूले मन्दिरलाई लिपपोत गर्ने, मन्दिरहरूको सरसफाई गर्ने त्यस्तो पत्नी दिने सज्जन। जुन घरमा पति र पत्नीको मेल मिलाप हुन्छ, पत्नीले भनेको कुरो पतिले स्वीकार्नुहुन्छ, पतिले भनेको कुरो पत्नीले स्वीकार्नुहुन्छ र सत्यको पछाडि दौड्नुहुन्छ भने पति र पत्नी बसेको घर घर मात्रै होइन सज्जन, त्यो घर त मन्दिर हो, त्यो घरमा त भगवान्ले आएर बास गर्नुहुन्छ। जुन घरमा सन्तान सन्तति आमा बुबाले भनेको वचन मान्नेवाला हुन्छन्, जुन घरमा सत्पुत्रको जन्म हुन्छ, त्यो घरमा भगवान स्वयं आएर बस्नुहुन्छ भनेर बताइएको छ। जुन घरमा कलियुगलाई बसाइन्छ, जुन घरमा कलह भइरहन्छ, जुन घरमा सानो सानो न्यूमा पनि झगडा भइरहन्छ, त्यस्तो घरमा आउनु भएको भगवान पनि फर्किएर जानुहुन्छ। अब हाम्रो हातमा छ भगवान्लाई राख्ने कि भगवान्लाई विदा गर्ने। भगवान् त कुनै न कुनै बहाना बनाएर के गर्नुहुन्छ थाहा छ, हाम्रो घरमा आउनुहुन्छ अरे। त्यति बेला अब हामीले भगवान्लाई राख्न सक्छौँ कि सक्दैनौँ, त्यो हृदय पवित्रताले जनाउँछ सज्जन वृन्द। यहाँ त्यही कथा बताइएको छ, बहुत सुन्दर कथा बताइएको छ। पति पत्नीले मिलेर धेरै सेवा गर्नुहुन्थ्यो। त्यही समय प्रशस्त व्रतवाला 50 श्रेष्ठ ब्राह्मणहरू आउनुभएछ। फेरि हेर्नु न, हामीसँग यदि धन छ भने ब्राह्मणहरूको सेवा गरेर, या धन छ भने हामीले गौहरूको सेवा गरेर, यदि धन छ भने अनाथहरूलाई वृद्धहरूलाई हात खुट्टा नभएकाहरूलाई धेरै ठुलो ठुलो रोग लागेर मृत्युसँग लडिरहेका व्यक्तिहरू जोसँग धन सम्पत्तिको कमी छ उनीहरू पनि बाँच्न चाहन्छन्। यदि हामीसँग धन छ भने केही न केही मात्रामा उनीहरूलाई धन दिँदाखेरि पनि उत्तिकै पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दा भएको धनलाई सदुपयोग गर्नुपर्छ अरे। हेर्नु कस्तो राम्रो कुरो बताइएको छ, कान जो हामीलाई मिलेको छ नि, यो कान विद्या सुन्नको लागि अरे। सबैलाई याद छ नि, हामीलाई ज जसले हेर्नु भएको छ यो कुरो त धेरैलाई याद हुन्छ। विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के भर। विद्या सुन्नको लागि भनेर के प्राप्त भयो हामीलाई, कान प्राप्त भयो। कानमा हामीले अनेक प्रकारको सुनको रत्नहरू लगायौँ, कुण्डल लगायौँ, बा जे जे कानमा लगाउन मिल्छ त्यो त्यो कुरो लगायौँ। लगाउनु नराम्रो होइन, लगाउनु होस् ग्रन्थले भनेको छ, पवित्र कुरा हो स्वर्ण। यदि कुशको औँठी नपाइएको खण्डमा हेर्नुहोस्, कुशको औँठीलाई के भनेको छ ग्रन्थले, बहुत पवित्र मानेको छ। कुनै पनि कार्य गर्दाखेरि कुशको औँठी लगाउनु भनेको छ। तर कुशको औँठी पाइएन भने सुनको औँठी लगाएर कर्म गरियो भने पनि त्यो कर्म सफल हुन्छ, त्यो कुरा पनि ग्रन्थले वर्णन गरेको छ। स्वर्ण पवित्र हो किनभने धातु नाम अस्मि काञ्चनम, धातुहरूमा सुन मेरै रूप हो भनेर भगवान्ले बताउनु भएको छ। स्वर्ण भगवानकै रूप हो, जहाँ सत्यताले स्वर्णलाई प्राप्त गरिन्छ। स्वर्ण लगाउनु होस् अरे कानमा, तर के बताइयो, स्वर्ण मात्रै लगाएर यो कान मलाई सुन झुन्ड्याउनको लागि मात्रै मिलेको हो, मास्क लगाउनको लागि मात्रै मिलेको हो, चस्मा लगाउनको लागि मात्रै मिलेको हो भन्ने चाहिँ नसम्झिनु अरे। किनभने कान हामीलाई जो प्राप्त भएको छ, यो विद्या सुन्न भनेर कान बनियो, भगवानको कथा सुन्नको लागि, भगवानको कीर्तन सुन्नको लागि, राम्रा कुराहरू सुन्नको लागि बनिएको हो यो कान। त्यस कारणले जुन कार्यको लागि बनेको हुन्छ कान, उसको प्रयोग त्यही कार्यको लागि पनि हुनुपर्छ। अनि विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के छ र। दान पुण्य गर्नको लागि भनेर हात बनियो हामीलाई, कर्म गर्नको लागि भनेर हात बनियो हामीलाई। हातले कर्म पनि गरेनौँ, दान पुण्य पनि गरेनौँ, केवल बाला मात्रै झुन्ड्याएर खालि यत्तिकै गर्दै हिँड्यौँ भनेदेखि के हुन्छ, मनुष्यको कल्याण हुँदैन। मनुष्यको कल्याण हुनको लागि के गर्नु पर्यो, यी हातहरूबाट पनि कुनै न कुनै दिन
जहाँ हजुरको श्रद्धा हुन्छ, जहाँ हजुरलाई विश्वास लाग्छ, गौहरूको, प्राणीहरूको, अग्निको, धरतीको, अनाथको, अशक्तको सेवाको लागि केही न केही रकम निकालेर समर्पण गर्नुपर्छ। दानै गर्न भनेर त हात बनियो, बाला भिरी के छ र जिब्रो पढ्न र मन्त्र जप्न बनियो। यो जिह्वा के को लागि प्राप्त भयो? पढाइ गर्नको लागि, अध्ययन गर्नको लागि, भगवानको नाम जप्नको लागि, केवल स्वाद प्राप्त गर्नको लागि मात्रै जिब्रो प्राप्त भएको होइन अरे। केवल हामीलाई मिठो मिठो खान स्वाद प्राप्त गर्नको लागि जिब्रो प्राप्त भएको हो भन्नुहुन्छ भने त्यो गलत अरे। हामीलाई जिब्रो प्राप्त भएको छ भगवानको स्तुति गर्नको लागि, भगवानको ध्यान गर्नको लागि, भगवानको वन्दन गर्नको लागि, भगवानको प्रार्थना गर्नको लागि। प्रार्थनाबाट भिन्न हुनु हुँदैन अरे। न स्वादका खातिर, फेरि अगाडि के बताइयो, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र सज्जन वृन्द, क्या गजब कुरा छ। यो चोला हामीलाई किन प्राप्त भयो थाहा छ? उपकारको लागि, परोपकारको लागि प्राप्त भएको। श्रृङ्गार गरेर यसलाई सुन्दर बनाएर यसलाई राम्रो बनाउनको लागि मात्रै प्राप्त भएको होइन। साम्ब सदा शिवदेवको यो शरीर हामीलाई प्राप्त जो भएको छ श्रृङ्गार गर्नलाई मात्रै होइन, अरूको उपकार गर्नको लागि, अरूको हित गर्नको लागि हामीलाई प्राप्त भएको हो भनेर बताइएको छ। त्यस कारणले गर्दा जुन कुरा, जुन कार्यको लागि मिलेको हो त्यो कार्य पनि मनुष्यले गर्नुपर्छ। हेर्नुहोस् मान्छे कस्तो कस्तो हुन्छ थाहा छ? जुन चाहिँ यो चोला छ नि, जुन उपकारको लागि मिलेको छ नि, मान्छेले उपकार परोपकार भन्ने कुरो कम गर्छ अरे के। मान्छे अर्को एउटा कुरो, आफ्नो दुःखले कम दुखी हुन्छ, अर्काको सुख देख्न नसकेर मनुष्य दुखी हुन्छ। हेर्नुहोस् एउटा कथा सुनाउँछु हजुरहरूलाई, बहुत सुन्दर कथा छ। जुन सत्यताद्वारा प्राप्त गरेको धन छ, सत्यताद्वारा प्राप्त गरेको कुनै वस्तु छ, ती वस्तुहरू त्यति सजिलै समाप्त हुँदैन। तर जुन असत्यताको माध्यमबाट प्राप्त गरेको धन हुन्छ त्यो त्यति सजिलो समाप्त हुन्छ अरे। जसरी धन आएको छ त्यसै गरी जान्छ अरे। त्यस कारणले गर्दा धन मेहनत गरेर प्राप्त गर्नुपर्छ, त्यो धन टिकिरहन्छ र त्यो धनले परिवारको हित गर्छ। तर जुन धन हामीले अत्याचार गरेर, भ्रष्टाचार गरेर प्राप्त गरेका हुन्छौँ, त्यो धनले हाम्रो कल्याण कहिल्यै पनि गराउँदैन। मर्ने बेलामा चौवन्नी साथमा पनि जाँदैन सज्जन वृन्द। त्यस कारणले गर्दा के को लागि घमण्ड गर्ने, के को लागि अहङ्कार गर्ने, के को लागि ईर्ष्या गर्ने? जुन धन हाम्रो साथमा जाँदैन ईर्ष्या गर्ने आवश्यकतै छैन सज्जन वृन्द। शास्त्रले बताएको कुरो छ, हरि ओम भक्तवत्सल भगवानको ग्रन्थले वर्णन गरेको कुरा, मरेर जाने बेलामा केही पनि जाँदैन साथमा। मृत्युलाई जब प्राप्त गरिन्छ एक सुखको पैसा साथमा जाँदैन। जुन धन सम्पत्तिलाई कमाउनको लागि हामीले आफ्नो सारा समय बर्बाद गरेका छौँ त्यो हाम्रो साथमा जान्छ? जाँदैन, कहिल्यै पनि जाँदैन। हाम्रो साथमा के जान्छ त? जुन हामीले पुण्य कार्य गरेका छौँ, या जुन हामीले अपराध गरेका छौँ, या गलत कार्य जान्छ या राम्रो कार्य जान्छ, अरू केही पनि हाम्रो साथमा कहिल्यै पनि जाँदैन सज्जन वृन्द। यो कुरा बुझ्नु होला है, बहुत सुन्दर कुरो बताइएको छ। अगाडि जो चाहिँ कौशिकजी हुनुहुन्थ्यो, भगवानको चिन्तन गर्नुहुन्थ्यो, यति चिन्तन गर्नुभएछ उहाँले, उहाँको नाम सबैतिर प्रसिद्ध भयो। हेर्नुहोस् उहाँको नाम नजान्नेवाला कोही पनि भएनन्, किनकि जसले भगवानको चिन्तन गरेर आफ्नो समयलाई बिताइरहेको हुन्छ भगवान शिवाय अर्को कसैलाई देखेको हुँदैन, ऊ त जय जय कारमै रहन्छ नि त। यहाँ के बताइयो? त्यही कुरो त बताइयो नि, कौशिकजीको नाम यति फैलियो धरतीमा। त्यति बेला त्यहाँनिर एकजना राजा हुनुहुँदो रहेछ सज्जन, त्यहाँ चाहिँ कुन देशको, कलिङ्ग देशको राजा हुनुहुँदो रहेछ। ती राजा आउनुभएछ, ती राजा आएर कौशिकजीलाई भन्नुभएछ, मेरो नामको पनि केही गायन गरिदेऊ न, मेरो नामको बारेमा, मेरो प्रसिद्धिको बारेमा पनि केही गायन गरिदेऊ न। तिमीले त भगवान विष्णुको, कृष्णको गायन गरेर धरतीमा आए जति सबै मनुष्यलाई यति मुग्ध बनाएको छौ, मेरो राज्यमा हुने सबैले बुझुन्न, मेरो महिमाको बारेमा केही बताइदेऊ भनेर जब कलिङ्ग देशको राजाले कौशिकजीलाई भन्नुभयो, तब क्या गजब कौशिकजीले बताउनु भयो। सुन्नुहोस् न, जिउहामी महाराजन
बाणी च मम सर्वदा हरिरण्यम पीन्द्रम वा स्तौति नै बच बक्षति। मेरो महिमाको बारेमा बताइदेऊ भन्ने बित्तिकै उहाँले यहाँनिर भन्नुभयो, मेरो मुखबाट भगवानको नामको सिवाय अरू कुनै व्यक्तिको बारेमा केही पनि आवाज निस्कँदैन। यो अनित्य शरीरको चमडाको शरीर जुन आज छ भोलि मर्छ, भोलि मरेर गइसकेपछि दुर्गन्धले युक्त हुने शरीरको बारेमा म कहिल्यै पनि केही कुरो गाउँदिन। म यदि गाउँछु भने यो नित्य शरीर जो परमात्माको नित्य शरीर छ, जो हामी नहुँदा पनि ईश्वर हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र सदा सर्वदा रहिरहनुहुन्छ, नित्य ईश्वरको चिन्तनबाट म कहिल्यै पनि वञ्चित हुँदिनँ र अनित्य वस्तुको कहिल्यै पनि गुणगान गाउँदिनँ। राजन, हजुरले आएर मलाई भन्नुभयो मेरो बारेमा पनि केही गुणगान गाउनुहोस् भनेर, तर म गुणगान गाउँदिनँ हजुरको बारेमा। यति भनिसकेपछि सज्जनवृन्द, राजालाई क्रोध आएछ, मेरो बारेमा नगाउने, मेरो राज्यमा बसेर, मेरो छेउको मन्दिरमा बसेर मेरो बारेमा गाऊ भन्दैछु। जसको अन्न खाइन्छ हेर्नुहोस् सज्जन, उसको बारेमा केही बोल्नै पर्छ अरे। त्यस कारणले गर्दा ज्ञानी गुरुहरूले के गर्नुहुन्छ थाहा छ? कसैको अन्न लिनुहुन्न कि, विशेष गरेर त्यो अन्न नलिसकेपछि के हुन्छ थाहा छ? उसको बारेमा बोल्नै पर्दैन। अरूको शरणमा गएर बसेका छौँ भने ऊ नराम्रै भए पनि उसको बारेमा राम्रो भनिदिनुपर्छ। यो त चलिआएको कुरा हो। यहाँ कौशिकजीलाई आएर कलिङ्ग देशको राजाले के भन्नुभयो? मेरो बारेमा गुणगान गाइदेऊ, म राम्रो छु, कस्तो राम्रो हुनुहुन्छ हाम्रो राजा भनेर मेरो बारेमा भनिदेऊ, सबै जनताले थाहा पाउन् भनेर यसरी भन्न लाउँदा उहाँले भन्नुभयो, मेरो मुखबाट कहिल्यै पनि ईश्वरको चिन्तनभन्दा अरू आवाजै निस्कँदैन, मेरो जिब्रोले बोलभन्दा पनि बोल्दैन, किनभने यो जिब्रोले भगवान्को स्तुति र भगवान्को ध्यानभन्दा अरू केही पनि गर्न सक्दैन। यति भनिसकेपछि के भयो थाहा छ त्यहाँनेरि? अनि उहाँका जति शिष्यहरू थिए, गौतम, हरि, वासिष्ठ, सारस्वत, चित्र, चित्रमाल्य, शिशु, शिष्यगण आदि इत्यादि जति पनि हुनुहुन्थ्यो, ती सारा शिष्यगणहरूले भन्नुभयो, हाम्रो गुरुजीले जे बोल्नु भएको छ त्यही सही छ, किनभने गुरुजीले भन्नुभएको छ हाम्रो जिब्रोद्वारा, हाम्रो कर्णद्वारा हामीले कहिल्यै पनि अरूको बारेमा सुन्दैनौँ पनि र अरूको प्रशंसा गर्दैनौँ पनि, झुटो प्रशंसा हामी गर्दैनौँ, हामीलाई आवश्यकता छैन। त्यति बेला कलिङ्ग देशको राजा यति रिसाएन छन् सज्जन, किनभने मान्छेले नि तीन प्रकारले दान गर्नुहुन्छ अरे कि धरतीमा, एउटा सात्विक दान, एउटा राजसिक, एउटा तामसिक दान, होइन? सात्विक दान भनेको चाहिँ कुनै पनि कुराको कामनै छैन कि, दिनै सकियो। अर्को राजसी, दिने नाम पनि होस्, कीर्ति पनि होस्, सबै कुरा होस्, तर पुण्य पनि होस्, यो भाव पनि राम्रो हो। अर्को तामसिक दान जुन छ, त्यो चाहिँ केवल दिने, न कथा सुन्ने, न सत्सङ्ग सुन्ने, नामै मात्रै उच्चारण होस् र मेरो बारेमा धरतीले सबैले मलाई राम्रो भनेर भनौँ भन्ने भाव, यसलाई के भनिन्छ? तामसिक। हेर्नुहोस्, तामसिक कुराहरू गर्ने ती कलिङ्ग देशका जो राजा थिए उनले भने मेरो बारेमा गुणगान गाउनु पर्यो, मेरो बारेमा गुणगान गाउनु पर्यो। कसैले पनि गुणगान नगाउने जब हुनुभयो त्यति बेला बहुत क्रोध आएछ र आफ्नै सेवकहरूलाई, जुन सेवकलाई पैसा दिएर राखेको हुन्छ नि, गुरु कसलाई भनिन्छ थाहा छ सज्जन? जसले चाहिँ के राम्रो हो के नराम्रो हो जसले आफ्नो बुद्धिद्वारा फिल्टर गरेर सिकाउँछ ऊ गुरु हो। तर टिचर भनेको को भन्दा, सरकारले जुन कुरो लेखिदिएको छ त्यही कुरो पढाउनु पर्यो। गको अर्थ गणेश नपढाऊ, गको अर्थ गधा पढाऊ भनौँ भने टिचरले गधै पढाउनु पर्छ, किनकि सरकारको त्यहाँनेरि केही चिज लिइएको छ। जो हिरण्यकशिपुका जति पनि सन्डा मर्का आदि इत्यादि थिए उनीहरूले कको अर्थ काट्नु पढाउँथे प्रह्लादलाई, खको अर्थ खसाल्नु पढाउँथे प्रह्लादलाई, गको अर्थ गाड्नु पढाउँथे प्रह्लादलाई, घको अर्थ घच्याट्नु पढाउँथे प्रह्लादलाई, नको अर्थ ङ्याक्नु पढाउँथे प्रह्लादलाई, चको अर्थ चिमोट्नु पढाउँथे प्रह्लादलाई, किनभने त्यही सिकाइदिएको थियो, यस्तो पढाउनु नि, योभन्दा अरू पढाउने होइन। जुन कुरो आदेश दिएको हुन्छ त्यो कुरो पढाउनेवाला टिचर, सरकारले जो आदेश दिएको छ त्यही कुरोमा। तर गुरु त्यही हो जसले चाहिँ कुन कुरोले हित हुन्छ जीवको, गुरु को हो जसले आफ्नो तर्फमा भक्तलाई बोलाएर ज्ञान दिएर परमात्मा भएको ठाउँमा जसले पुर्याउँछ ऊ गुरु हो। यहाँ कौशिकजीले भन्नुभयो म हजुरहरूको गुणगान गाउँदिनँ। त्यति बेला ती जो कलिङ्ग देशको राजा थिए उनी एकदमै क्रोधमा आए, क्रोधमा आएर भने आफ्नो सेवकहरूलाई, ए सेवक हो तिमीहरूले हाम्रो गुणगान गाउन प्रारम्भ गर।
जब कलिङ्ग देशको राजाले आफ्ना सेवकहरूलाई हाम्रो बारेमा गुणगान गाउनको लागि प्रारम्भ गर गाऊ गुणगान भनेर भने, त्यति बेला जो कौशिकजी हुनुहुन्थ्यो, कौशिकजीका जति पनि शिष्यहरू थिए उनीहरूले एउटा दाउरालाई ल्याएछन्, दाउरालाई ल्याएर खुर्किएछन्, खुर्किएर भनेछन् यो राजाको यो अनित्य शरीर नाशवान, राजाको बारेमा यो कानले केही पनि नसुनोस्, यो कानले यदि सुन्छ भने भगवानको कथा मात्रै सुनोस् भनेर त्यो दाउरा काठलाई खुर्किएर किला बनाएर आफ्नो कानमा ठोक्नु भयो अरे। यहाँ छ प्रसङ्ग, काष्ठ शङ्कु भिरण्यन्यम श्रोत्राणी विद्युद्वीर जा भनेर बताइएको छ। आफ्नो कानमा के गर्नुभयो उहाँले, किला ठोक्नुभयो अरे। धरतीमा योबाट हामीले के बुझ्न सक्छौँ, यदि नराम्रो व्यक्तिको कुरा सुन्नुभन्दा, यदि प्रशंसा मात्रै चाहने व्यक्तिको कुरा सुन्नुभन्दा, पतिको निन्दा र परमेश्वरको निन्दा सुन्नुभन्दा त बरु कानमा औँला हालेर हिँड्नु जाति अरे, बरु कानमा किलो ठोकेर हिँड्नु जाति अरे, त्यो सुनेर नबस्नु भनेको छ ग्रन्थले। यहाँ कौशिकजी र कौशिकजीका सारा शिष्यहरूले के गर्नुभयो, कानमा किलो ठोक्नु भयो, त्यस पछाडि यो राजाको बारेमा केही पनि सुन्नु नपरोस्। त्यस पछाडि फेरि कौशिकजीले विचार गर्नुभयो, यतिले मात्रै हुँदैन, यो राजा त बहुत उद्दण्ड छ, यो राजाले अब के गर्छ, उसको गुणगान गाउँदै गाउँदै पछि मेरो बारेमा बोल भन्छ, उसले उसको बारेमा बोल्न लाउँछ, त्यो भन्दा जाति त इति विप्रा सुनितया जिह्वाग्रम चिक्षि दुहु करै भनेर बताइएको छ। राजाको बारेमा गुणगान गाउनुपर्छ भने बरु म आफ्नो जिब्रो नै काटिदिन्छु भनेर कौशिकजीले आफ्नो जिब्रोको जुन अग्रभाग छ, भगवानको चिन्तन गर्नको लागि जिब्रो चाहिँदैन, भगवानको दर्शन गर्नको लागि आँखा चाहिँदैन, भगवानको चिन्तन त मनदेखि पनि गर्न सक्छु, तर यदि मैले यो जिब्रोलाई राखिरहेँ भने यस्ता दुष्ट राजाहरू आएर मलाई उनीहरूको बारेमा गुणगान गाउन लगाउँछन् भनेर आफ्नो जिब्रो नै के गर्नुभयो, काटिदिनु भएछ, काटेर बस्नुभयो उहाँले। भगवानको चिन्तन गर्नुभयो केले, नेत्र बन्द गरेर ईश्वरको चिन्तन गर्नुभयो। भगवानलाई दर्शन गर्न आँखै चाहिँदैन, अन्धो भक्त भगवानको मन्दिरमा जाँदा सबैले सोधे अरे त अन्धो छस्, भगवानको दर्शन कसरी गर्छस्, त्यति बेला अन्धाले भने म पो अन्धो छु त, मेरो महादेव कहाँ अन्धो हुनुहुन्छ र मैले पो महादेवलाई देख्दिनँ त, तर मेरो महादेवले मलाई देखिरहनु भएको हुन्छ, उहाँ त अन्तर्यामी हुनुहुन्छ। भगवानलाई भज्नको लागि सज्जन वृन्द, भगवानलाई प्राप्त गर्नको लागि प्रेम हो सबैभन्दा ठुलो, प्रेमभन्दा ठुलो अरू केही पनि छैन, भावभन्दा ठुलो अरू केही पनि छैन। ती कौशिकजीले आफ्नो जिब्रोलाई पनि जब काटेर फ्यालिदिनु भयो, त्यति बेला कलिङ्ग देशको राजाले अब पक्रिएर लिएर जानुपर्छ, यसलाई दण्ड दिनुपर्छ भने पक्रिएर लिएर गए, जेलखानामा बन्द गरिदिए अरे सज्जन, जेलमा बन्द गरी अनेक दण्ड दिए, उनीहरूसँग भएको धन सम्पत्ति सबै खोसिदिए, त्यस पछाडि धक्का मारेर उत्तर दिशातिर निकालिदिए। उत्तर दिशातिर जाँदा पनि नबोले पनि भगवानको चिन्तन छोड्नु भएन सज्जन वृन्द। धरतीले के छ थाहा छ, सबैलाई धरतीले राम्रो भन्दैन नि, धरतीले त राम्रो काम गरे पनि नराम्रो काम गरे पनि के भन्छ, उसको बारेमा केही न केही नराम्रो टिका टिप्पणीहरू त सारा गर्छ। यी कौशिकजी जो जानुभयो उत्तर दिशातिर र जुन पाँच भौतिक शरीर थियो यो शरीरलाई त्याग्नु भयो सज्जन, धरतीले के भन्छ, उसले के भन्छ, मलाई यसले के भन्छ भन्नेतिर नजाने अरे, भित्र आत्माले के भन्दैछ हजुरलाई त्यो कुरो सुन्नुपर्छ अरे, भन्नेले त भनिरहन्छन् अरे। के छ एउटा भजन छ नि, पागल जस्तै छु म त पागल जस्तै छु भन्ने एउटा भजन छ, आउनुहोस् त्यो भजन सुन्छौँ हामी, त्यस पछाडि अगाडिको प्रसङ्ग श्रवण गर्छौँ। जसरी पनि भगवानको चिन्तन, भगवानको स्मरण, भगवानको ध्यान, भगवानको निधि ध्यासनले नै जीवको कल्याण गराउँछ। साम्ब सदाशिवदेवको पागल जस्तै छु म त पागल जस्तै छु, चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु, पागल जस्तै छु म त पागल जस्तै छु, पागल जस्तै छु म त पागल जस्तै छु, चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल।
बोले ने भन्छन् सबले बोल्दैन पागल जस्तो बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो नबोले नि भन्छन् सबले बोल्दैन पागल जस्तो बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो राम जपिदेऊ जपी देऊ सबले राम जपी देऊ मुखले मलाई राम भन मनले प्यारो नाम जपी देऊ मुखले मलाई राम भन मनले प्यारो नाम जपी देऊ कर्तव्यको विषयमा जसरी पनि बोध हुन आवश्यकता छ जसले म के को लागि यो धरतीमा आएँ मेरो कर्तव्य के हो मैले के गर्नुपर्छ त्यो कुरो बिर्सन्छ नि उसको कल्याण र उद्धार कहिले पनि हुँदैन जसले सधैँ सम्झिन्छ नि मेरो यो धरतीमा आउनुको मुख्य कारण यो हो मैले धरतीमा आएर यो कार्य गर्नुपर्छ जसले यो सम्झिन्छ र आफ्नो कार्यबाट कहिल्यै पनि ऊ विक्षिप्त हुँदैन लगनशील भएर लागिरहन्छ किनभने भन्नेले कसलाई छोडेको छन् र भन्नुहोस् त एकचोटि भगवान् शिव जब विवाह भयो विवाह भएपछि कैलाशतिर जाँदै हुनुहुन्थ्यो अरे कैलाशतिर जाने बेलामा आफू चाहिँ नन्दीमा चढ्नु भएछ माताजीलाई चाहिँ हिँडाउँदै हुनुहुन्थ्यो अरे परतिर गाउँमा पुगेपछि ती गाउँकाले भनेछन् हेर हेर नाम भोला भन्छन् आफ्नो पत्नीलाई चाहिँ हिँडाएको छ आफू चाहिँ मजाले वाहनमा चढेर हिँडिराखेको छ यस्तो पनि भोले हुन्छ योभन्दा त बरु आफ्नो पत्नीलाई चढाएर आफू हिँड्नु नि धर्म त हुन्थ्यो भगवान् महादेवको मनमा लागेछ हो कि क्या हो कतै त्यसपछि भगवान् महादेव ओर्लिनु भएछ नन्दीबाट र त्यहाँ पार्वतीलाई बसाउनु भएछ अनि अलि अगाडि सर्दै हुनुहुन्थ्यो अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो फेरि पल्लो गाउँकाले भनेछन् हेर हेर यो शिव
सबैको रक्षक भन्छन्, सबैलाई कल्याण दिनेवाला भन्छन्। जोई टिङ्ग्रे भयो, पत्नीको पत्नीले जे भन्छ त्यही कुरो मान्ने, पत्नीकै बसमा हुने, पत्नीलाई चाहिँ मजाले राखेको छ केमा चाहिँ आफ्नो वाहनमा आफू हिँड्छ। त्यस्तो त किन गर्नु, बरु दुवैजना हिँड्नु नि, वाहनलाई यत्तिकै छोड्नु नि भनेछ। भगवान् महादेव र जो माता भगवती हुनुहुन्थ्यो दुवैजना हिँड्नु भएछ। अनि अलि पर जाँदाखेरि पल्लो गाउँकोले फेरि भनेछन्, हेर हेर शिव, वाहन किन राख्नु यो नचढ्ने भए, बरु भन्दा दुवैजना चढ्नु नि भनेछन् पल्लो गाउँकाले। भगवान् महादेवले विचार गरेर फेरि चढ्नु भएछ दुवैजना। अलि पर पुग्नुभयो, अलि पर पुगेपछि फेरि अर्को गाउँ आयो, अर्को गाउँकोले भनेछन्, हेर एउटा वाहनमा दुइटै चढेका छन्, दयालु भनेर भन्छन्, सबै जीवलाई त मार्ने पो भए त हो यिनीहरूले भने, अरे बरु भन्दा बोक्नु नि नन्दीलाई भनेछन्। भगवान् महादेवले र अब माताजीले नन्दी बोक्नुभयो, अगाडि बढ्दै हुनुहुन्थ्यो, बढ्दै जानु हुँदै थियो। के भयो त्यति बेला, अब त हुनेवाला छैन, फेरि कुरा काटे। पर गएपछि भनेछन्, हेर हेर यो बोकेको, भन्नुको मतलब के हो, दुनियाँले भन्न कहिल्यै छोड्दैन, दुनियाँको मुख बन्द गराउन कहिल्यै पनि सकिँदैन सज्जन वृन्द, तर आफ्नो लक्ष्य के हो लक्ष्यलाई चाहिँ बिर्सनु हुँदैन, यही ग्रन्थको वाक्य हो, महान वाक्य भनेको हामी के को लागि यो धरतीमा आएका हौँ, हाम्रो परम कर्तव्य के हो त्यो कुरा बिर्सनु हुँदैन। अब भन्नुहोस् त हामी के को लागि यहाँ आएका हौँ भन्दा, हामी जीवात्मा हौँ, हामी परमात्मालाई भेट्नको लागि यहाँ आएका हौँ। परमात्मालाई भेट्नु नै हाम्रो मुख्य लक्ष्य हुनुपर्छ। पानीको लक्ष्य के हुन्छ, सागरसँग गएर मिल्नु हुन्छ, त्यस्तै हाम्रो लक्ष्य परमात्मासँग मिल्नु हुनु पर्यो, तब मात्रै हामीलाई कृपा प्राप्त हुन्छ। हाम्रो लक्ष्यमा कुनै पनि विकार आउनु भएन, हाम्रो लक्ष्यमा बनावटीपन आउनु भएन, जसरी हुन्छ जे गरी हुन्छ मैले परमात्मालाई प्राप्त गर्नु छ भन्ने भाव जागो भने सम्झिनुहोस् भगवान्को विशेष कृपा भयो। कौशिकजीले के गर्नु हो, यदि दुनियाँको नाम गाउनुपर्छ, दुनियाँको कुरा सुन्नुपर्छ भने कानमा किला ठोकिदिन्छु भन्नुभयो, किलै ठोकिदिनु भयो, जिब्रोलाई काटिदिनु भयो, पछि कौशिकजीलाई लिएर गए ती कलिङ्ग देशका राजाले, लिएर गएर बन्दी बनाए, जेलखानामा बन्द गरे, बन्द गरिदिइसकेपछि अन्तिममा धक्का मारेर त्यहाँबाट निकालिदिए, उत्तर दिशातिर जानुभयो। उत्तर दिशातिर पुगिसकेपछि पाँच भौतिक जुन पञ्च तत्त्वले बनेको यो देह छ सज्जन, यो पञ्च तत्त्वले निर्माण भएको देह कहाँ गएर मिल्छ त भन्दा त्यही पाँचै तत्त्वमा गएर मिल्छ। पृथ्वी तत्त्व पृथ्वी तत्त्वमा जान्छ, वायु तत्त्व वायु तत्त्वमा जान्छ, अग्नि तत्त्व अग्नि तत्त्वमा जान्छ, जल तत्त्व जल तत्त्वमा जान्छ र तेज तत्त्व तेज तत्त्वमै जान्छ। सबै कुरो आफ्नो आफ्नो ठाउँमा गएर मिल्दछन्। यो पाँच भौतिक देह समाप्त हुन्छ, यो देहको कुनै काम हुँदैन, यो देहमा जुन दिनसम्म प्राण हुन्छ त्यो दिनसम्म भगवान्को नाम जपिएको छ भने अन्तिममा मुक्ति प्राप्त गर्न सकिन्छ। यो देहमा प्राण हुन्जेल नराम्रो कर्म गरियो, आफ्नो लक्ष्यलाई बिर्सिएर खालि धरतीमै आनन्द पाइन्छ भनेर धरतीको आनन्दलाई खोज्दै बसियो भने के बताएको छ, कल्याण प्राप्त हुँदैन सज्जन। जब जानुभयो उहाँहरू शिष्यको साथमा जानुभएको थियो, आफ्नो देहलाई त्याग गर्नुभयो, देह त्याग गर्ने बित्तिकै यमराजले सोच्न लाग्नुभयो अब के गर्ने होला। त्यति बेला ब्रह्माजीले भन्नुभयो, यिनलाई सकुशल लिएर आऊ ब्रह्मलोकमा भन्नुभयो, नरक लान दिनु भएन, किनकि जसले भगवान्को कथाभन्दा सिवाय अर्को केही कुरो सुनेको छैन, भगवान्को दर्शनको सिवाय अरू कसैको दर्शन गरेको छैन, अरू कुरा उसलाई प्रिय नै लाग्दैन। हेर्नुहोस्, मात्रै प्रिय यदि लाग्छ भने भगवान्को कथा प्रिय लाग्छ। त्यस्तो व्यक्तिलाई म भएको ठाउँमा ल्याउनु भन्नुभयो ब्रह्माजीले, यमराजले गएर ब्रह्माजी भएको ठाउँमा ल्याउनु भयो। हेर्नुहोस् न, अपराध कर्म गर्नेवालाले ब्रह्माजी भएको ठाउँमा कहाँ पुग्न सक्छन् र, अपराध कर्म गर्नेहरू त यमराजका दूतहरूबाट दण्ड प्राप्त गर्दै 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 कुटाइ खाँदै पिटाइ खाँदै वृक्षहरू जो हुन्छ वृक्षको छायामा पनि बस्न पाउँदैनन्, कुवा देख्छन् पानी पिउन पाउँदैनन्, अन्न देख्छन् खान पाउँदैनन्, रुख देख्छन् शीतलता ताप्न पाउँदैनन्, अनि जुन चौतारी देख्छन् बस्न पाउँदैनन्। यो त अपराधीहरूको हो हेर्नुहोस् यात्रा, तर पुण्यात्माहरूको यात्रा यस्तो हुँदैन। हेर्नुहोस्,
पाप कर्म गर्ने वाला व्यक्ति जो छन् ती पाप कर्म गर्ने वाला व्यक्तिहरू मृत्यु भइसकेपछि पनि उनीहरू चाहिँ दक्षिण द्वारबाट भित्र प्रवेश गर्छन् भनेर बताइएको छ। तर जसले जीवनमा पुण्य कर्म गरेको हुन्छ, जसले सत्सङ्ग सुनेको हुन्छ, जसले भगवानको कथा सुनेको हुन्छ, उनीहरू यमराजको भवनमा जाँदा पनि पूर्व द्वारबाट प्रवेश गर्छन् भनेर बताइएको छ। यो धरतीमा पनि हेर्नुहोस् है, दक्षिणतिर यदि जमिन पुग्छ भने ढोका नबनाउनु भनेको छ ग्रन्थले। अब के गर्ने त भन्दा पुगेदेखि पूर्वतिर मुख्य ढोका बनाउनु पर्यो, उत्तरतिर बनाउन सक्नुभयो, यदि ठाउँ भएन भने पश्चिमतिर पनि बनाउन सक्नुभयो, तर दक्षिण दिशामा प्रमुख द्वार नबनाउनु भनिएको छ। तर अब सहरतिरकोले सुन्दै हुनुहुन्छ, जसको घरको मुख्य द्वार चाहिँ दक्षिण दिशैमा छ भनेदेखि के गर्ने त भन्दा त्यसको पनि शान्तिको उपाय छ। हजुरहरूको जो गुरुहरू हुनुहुन्छ गुरुहरूलाई सोध्नु पर्यो र शान्ति गर्नु पर्यो। यदि शान्ति गर्नु भएन भने त्यहीँबाट अशान्ति पैदा हुन्छ सज्जन। यो अब मत्स्य पुराण जुन आउँछ, मत्स्य पुराणमा यसको बारेमा बहुत सुन्दरताले बताएको छ। घरमा नचल्ने घडी राख्दा के हुन्छ, फुटेको गिलास राख्दा के हुन्छ, हातैमा पनि नचल्ने घडी नलगाउनु अरे, समय बिग्रन्छ अरे सज्जन। सत्य कुरा हो यो कुरो, कालो हो समय भनेको काल हो। नचल्ने घडी हातैमा पनि नलगाउनु, यदि नचल्ने घडीलाई झुन्ड्याएर राखिएको छ भने कि त्यसको ब्याट्री फेरिदिइहाल्नु पर्यो कि घरबाट निकाल्नु पर्यो। फुटेका भाँडाकुँडा पनि घरमा राख्नु हुँदैन। यसबाट पनि वास्तुबाट एकदम दोषको बारेमा बताइएको छ। यो सबै हामी मत्स्य पुराणको माध्यमबाट सुन्नेछौँ। अब स्कन्द पुराण पछाडि जो हुन्छ मत्स्य पुराण, त्यसमा यी सबै घर गृहस्थीमा कतापट्टि के राख्ने, भाँडा कता राख्ने, भान्सा कता बनाउने, कता फर्केर भोजन गर्ने, कता बसेर चाहिँ भजन गर्ने, कतातिर फर्केर पढ्ने, यो सबै कुरो बताइएको छ त्यसमा हाम्रो जीवनमा उपयोग हुने कुराहरूको बारेमा। यस्तै गरी सकेसम्म हेर्नुहोस् दक्षिणतिर चाहिँ मुख्य द्वार नबनाउनु भनेको छ। त्यस पछाडि दोस्रो कुरो ख्याल गर्नुहोस्, यदि हामी शयन गर्दा पनि सुत्छौँ भने पनि केही नियमहरू बताइएको छ कि यदि पूर्वतिर सिरानी गरेर सुत्नु भयो भने राम्रो अरे। घरमा हुनुहुन्छ भने अझै के गर्नु पर्यो, पूर्वमै सिरानी गरेर सुत्नु पर्यो ठाउँ भएसम्म। अब पूर्वतिर छैन त के गर्ने त। अझै पढ्ने विद्यार्थीहरू सुन्दै हुनुहुन्छ, जसले चाहिँ पढेको कुरो याद गर्न सक्नुहुन्न, पढेको कुरो बिर्सिहाल्नुहुन्छ, पढ्न मन लाग्दैन भने पनि पूर्वतिर सिरान गरेर सुत्नुपर्छ अरे, पढ्न आउँछ भनेको छ, विद्या आउँछ भनेको छ। विद्या आउँछ भनेको सिरानै लगाएर सुत्ने बित्तिकै विद्या प्राप्त हुने होइन, पढ्नलाई मन लाग्छ र पूर्वतिर सिरानी लगाएर सुत्यो र भगवान शिवको आराधना गरियो भने अब मनले के भन्छ, यो मन त हो नि, पढ्ने हो कि गलत कार्य गर्ने हो कि पुण्य कार्य गर्ने हो कि, यो सबै गराउने मन हो। तर मनको देवता को हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको अर्को नाम के हो, सोम हो। सोम कहाँ हुनुहुन्छ, भगवान शिवसँग हुनुहुन्छ। अब शिव नै प्रसन्न हुनुभयो भने उसको सोम के हुन्छ, शान्त हुन्छ। सोम स्थिर भइसकेपछि मान्छेले एकाग्र भएर पढ्छ हेर्नुहोस्। त्यस कारणले गर्दा पढाइको लागि या भगवान महादेवको आराधना गर्नु पर्यो या पूर्वतिर सिरानी गरेर सुत्नु पर्यो। विवाहिताहरूले दक्षिणतिर सिरानी गरेर सुत्नु पर्यो यस्तो बताइएको छ ग्रन्थमा। त्यसरी सुत्यो भने राम्रो हो भनेको छ। अनि आएका पाहुनाहरूको लागि पश्चिमतिर सिरानी गरिदिँदा पनि फरक पर्दैन। यदि हामी सँगै ठाउँ छैन भने पूर्व दक्षिण र पश्चिम त लगाउन सक्छौँ, तर उत्तरतिर सिरान गरेर नसुत्नु भनेको छ ग्रन्थले। हेर्नुहोस् त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। एक एक कुरो बताइएको छ भोजनको बारेमा, शयनको बारेमा, प्रातःकाल उठ्ने बारेमा। हामीले त न भोजन ग्रहण गर्न जान्दछौँ सज्जन, सत्य कुरो बोल्ने हो भने। हामीलाई त जति बेला भोक लाग्छ त्यति बेला भोजन ग्रहण गर्छौँ, यसको पनि एउटा नियम हुन्छ। यदि नियमले गर्ने हो भने शरीरमा अस्वस्थता कहिल्यै आउँदैन अरे, शरीरमा स्वस्थ हुन्छ शरीर। अब वास्तविक धनीको त भन्दा जसको शरीर स्वस्थ छ उनै धनी हो। जति सुकै धन सम्पत्तिलाई कमाए पनि, जति सुकै धनलाई एकाग्र गरेर एक ठाउँमा गरेर थुपारे पनि बिमारी भइसकेपछि कति धन जान्छ त्यो थाहा हुँदैन। त्यस कारणले गर्दा शरीरलाई बहुत ख्याल गर्नुपर्छ। शरीर रह्यो भने धर्म पनि हुन्छ, पुण्य पनि हुन्छ, तीर्थव्रत पनि हुन्छ। शरीरलाई मारेर कोही पनि बस्नु हुँदैन है सज्जन वृन्द, जे सुकै कार्य गर्नुहोस् न हजुर, शरीरलाई मार्नु हुँदैन। भित्र भोक लागेको छ बहुत, शरीरलाई बहुत गाह्रो भएको छ, तर पनि हामीले यही ईश्वरको चिन्तन, ईश्वरको स्मरणको लागि शरीर जेसुकै होस् न, शरीरको प्रवाह नगरिकन भगवानको भजन गर्नु हुँदैन अरे। भित्र हुनुभएको ईश्वर रिसाउनुहुन्छ,
त्यस कारणले गर्दा शरीरको पनि ख्याल गर्दै गर्दै व्रत यज्ञ आदि इत्यादि गर्नुपर्छ। त्यही कुरा त राम्रो कुरा हो, नियमले के कुरो भनेको छ त्यो कुरालाई पनि सुन्नुपर्छ। सज्जनवृन्द, जसरी एउटा पानीको लक्ष्य हुन्छ समुद्रसँग मिल्नु, पतिव्रता स्त्रीको लक्ष्य हुन्छ आफ्नो पतिसँग मिल्नु, बाछोको लक्ष्य हुन्छ आफ्नो गाईसँग मिल्नु, या गाईको लक्ष्य हुन्छ आफ्नो बाछोसँग मिल्नु, त्यस्तै हामी जीवात्माको लक्ष्य हुनुपर्छ भगवान्सँग मिल्नु। भगवान्सँग नमिलिकन हाम्रो कल्याण हुँदैन, किनभने यो घर हाम्रो घर होइन, यहाँ त हामी पाहुना बनेर आएका छौँ। पाहुना व्यक्तिले सधैँभरि यो घरलाई आफ्नो मान्न मिल्दैन। पाहुना लाग्नको लागि गएको व्यक्ति त फर्केर आफ्नो घर जानुपर्छ। आफ्नो घर भनेको यो होइन सज्जनवृन्द, जुन घरको लागि हामी आएका छौँ। यहाँ त हामी 100 वर्षको लागि पाहुना लाग्न आएका हौँ, आफ्नो घर सम्झेर समाउन खोज्यौँ भने पनि समाउन सक्दैनौँ। कतिले समाउन खोज्नुभयो तर कसैले पनि समाउन सक्नु भएन, किन थाहा छ? यो घर नै हाम्रो होइन, जुन कुरो हाम्रो हुँदै होइन त्यसलाई समाउन कहाँ सकिन्छ र सज्जनवृन्द? जुन कुरो हाम्रो हो उसलाई पो हामीले समाउन सक्छौँ त। हाम्रो न छोरा हो, न छोरी हो, न सन्तान नाति हो, न धन हो, न सम्पत्ति हो। विचार गर्नु है, यदि हाम्रो धन हुन्थ्यो भने खर्च नहो भन्दा भन्दै पनि किन खर्च हुन्थ्यो? यदि हाम्रो सन्तान हो भने नमरोस् भन्दा भन्दै पनि किन सन्तान आमा बुवा भन्दा अगाडि मरेर जान्छ कुनै कुनै? यदि मेरो छोरी हुन् भने मैले भनेको कुरोलाई नसुनेर उसले आफ्नै इच्छा अनुसार किन जता पायो त्यतै दौडिन्थिन् होला र? यदि मेरो कान थियो भने मैले नचाहँदा नचाहँदै यो कानले सुन्ने शक्तिलाई किन त्याग्थ्यो, किन कान बोइरो हुन्थ्यो? यदि मेरो कान थियो भने त कानको रक्षा मैले गर्न सक्नुपर्छ नि। मेरो हो भने मेरो होइन सज्जन, यो त अरू कसैको हो, अरू कसैले दिएको हो। यो कसरी चलाएको छ भन्ने कुरो पनि हामीलाई थाहा हुँदैन। कसरी यसले सुन्दछ, यहाँ के कुरो हालेको छ, यहाँनेरि कुन कुरोले सुन्छ त्यो शक्ति पनि थाहा हुँदैन, किनकि अर्काले बनाएको हो। यो जसले बनायो उसैलाई थाहा हुन्छ सज्जनवृन्द, यहाँ यो कुरा छ, यहाँ यो कुरा छ भनेर। त्यस कारणले यो हात मेरो, यो हात पनि मेरो होइन। मेरो हात हुन्थ्यो भने नचाहँदा नचाहँदै यो हात कमजोरी हुँदै किन जान्थ्यो? यो चरण मेरो हुन्थ्यो भने म बुढो भए पनि यो चरण बुढो होस् भन्ने चाहदिनँ थिएँ। म आफै पनि मेरो होइन सज्जनवृन्द, किनभने मेरो चाहनाले धरतीमा केही पनि हुँदैन। जबसम्म रामले चाहनुहुन्न तब धरतीमा केही हुँदैन सज्जन। रामले चाहनु पर्यो, कृष्णले चाहनु पर्यो, उहाँको भक्ति गर्ने चाहिँ हाम्रो अधिकार छ, अरू केही पनि छैन। पाहुना आएको व्यक्तिले जहाँबाट आएको हो त्यो घरलाई सम्झिन पाउँदैन त, आफ्नो घरलाई सम्झन त पाउँछ नि त। परमात्मालाई सम्झिनु भनेको के हो? आफ्नो घरलाई सम्झिनु हो। पाहुना आएको व्यक्तिले पाहुना जहाँ बसेको छ त्यो ठाउँमा छोड्ने बेलामा दुःख मान्नु हुँदैन अरे, किनकि आफ्नो घर सम्झिरहेको छ भने के हुन्छ, दुःख मान्दैन अरे। तर आफ्नो घर पुरै बिर्सिसकेको छ मनुष्यले भनेदेखि अब उसलाई घरको चेतनै हुँदैन। अब कथाले के सिकाउँछ त थाहा छ? हामी जो पाहुना लाग्नको लागि भनेर यो संसारमा आएका छौँ, तर संसारलाई हामीले के सम्झ्यौँ, आफ्नो घर मानेका छौँ। तर कथाले के गरिदिन्छ, यो घर हाम्रो होइन है, यो घरभन्दा अर्को पनि हाम्रो घर छ। त्यो घर चाहिँ सच्चा घर हो, त्यो चिनाउनेवाला भनेको के हो, कथा हो सज्जनवृन्द। एकचोटि सबैले भन्नुहोस्, प्रेमले भन्नुहोस्, हर हर महादेव। हेर्नुहोस् सज्जनवृन्द, ग्रन्थले त्यही कुरो सिकाउँछ, आफ्नो वास्तविक घर कहाँ हो। इस घर से भी दुसरा और एक घर है, यो घरभन्दा पनि अर्को छुट्टै हाम्रो एउटा घर छ। त्यस कारणले गर्दा त्यो घर जुन छ त्यो घरलाई बिर्सनु हुँदैन। पाँच भौतिक देह जुन छ त्यो देह समाप्ति भयो, त्यस पछाडि यमराजले कहाँ लिएर जानुभयो, ब्रह्माजी भएको ठाउँमा लानुभयो। ब्रह्माजीले पुनः तिनै कौशिक नाम गरेको ब्राह्मणलाई भगवान श्रीमन् नारायण भएको ठाउँमा लिएर जानुभयो। नारायण भगवान यति प्रसन्न हुनु भएन, भक्त आउँदाखेरि हेर्नुहोस् भगवान बहुत प्रसन्न हुनुहुन्छ अरे,
पूर्वजहरू पनि प्रसन्न हुन्छन् अरे यदि घरबाट एउटा भक्तको जन्म भयो र उसको मृत्यु भयो, उसको मृत्युको कारणले गर्दा पितृलोकमा बसेका सारा पूर्वजहरूले नृत्य गर्न पाउँछन् अरे राम्रो कर्म गरेको छन् भने, यदि नराम्रो कर्म सन्तानले गरे भने उनीहरू मरेर गएका व्यक्तिहरूले पनि त्यहाँ यमराजका दूतहरूबाट दण्ड प्राप्त गर्नुपर्छ अरे। नराम्रोको नराम्रो नतिजा हुन्छ, राम्रोको राम्रो नतिजा हुन्छ। नराम्रो कुरोलाई प्राप्त गर्नको लागि नराम्रो कुरो सिकिरहनु पर्दैन, हेर्नुहोस् सज्जनवृन्द, राम्रो कुरो चाहिँ सिक्नु आवश्यकता छ। मान्छेले बिग्रनको लागि केही गर्नु पर्दैन, आफै बिग्रन्छ, बनिनको लागि चाहिँ केही गर्नुपर्छ। हेर्नुहोस्, ज्ञानी हुनको लागि मनुष्यले केही सङ्घर्ष र केही त्याग गर्नुपर्छ, मूर्ख बन्नको लागि कहीँ गएर केही सिक्नै पर्दैन, मूर्ख त आफै बन्छ। त्यस कारणले गर्दा भक्त बन्नको लागि भगवान्ले केही प्रयत्न गर्नुपर्छ, भक्त बन्नको लागि भगवान्को चिन्तन गर्न आवश्यकता छ। बाँकी भक्त नबनी यत्तिकै खालि समय बिताउनको लागि केही आवश्यकतै छैन। ब्रह्माजीले नारायण भएको ठाउँमा लानुभयो, जब नारायण भगवानले देख्नुभयो सज्जनवृन्द, बहुत स्वागत गर्नुभयो। भक्तलाई देख्दा भगवान पनि प्रसन्न हुनुहुन्छ। भगवान कहिले रुनुहुन्छ थाहा छ? जब संसारमा जो व्यक्ति आएको छ त्यो व्यक्तिले आफ्नो घर बिर्सिएर यो संसारलाई नै आफ्नो घर मानेर बसेको छ र यो घर छोड्ने बेलामा रुन्छ अरे त्यो व्यक्ति। कुन व्यक्ति रुन्छ? जुन व्यक्तिले संसारलाई आफ्नो घर सम्झेको छ, त्यो व्यक्ति मर्ने बेलामा बहुत तडपिन्छ अरे, बहुत रुन्छ अरे, मेरो छोरा, मेरो छोरी, मेरो परिवार। आखिर नरोस् पनि कसरी? एकपल्ट यसो थोरै विचार गर्नु है, बहुत राम्रो कुरा छ। एउटा हजुरको घरमा छोरी छिन्, छोरी जम्मा 20 वर्ष कि भइन्, 20 वर्षमा हजुरले विवाह गराइदिँदै हुनुहुन्छ आफ्नो छोरीको। ती छोरीको आज विवाह छ, विवाहको दिन कन्यादान गरेपछि ती छोरी कति रुन्छिन्? जुन घरमा उनी 20 वर्ष मात्रै बसेकी छिन्, 20 वर्षभन्दा माथि अलिकति पनि बसेकी छैन, जसले चाहिँ 20 वर्षसम्म मात्रै आफ्नो आमा बुबालाई आमा बुबा भनेकी छिन्, ती छोरीले विवाह गरेर जाने दिन कति विलाप गर्छिन्। उनलाई थाहा छ, म भोलि चाहेँ भने आमा बुबालाई भेट्न आउन सक्छु, पर्सि चाहेँ भने म घर फर्केर आउन सक्छु, घर पनि देखेको छु। यो कुरो जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि के हुन्छ थाहा छ सज्जनवृन्द? उसले रुन्छिन्। अब विचार गर्नुहोस् त, जुन घरलाई एउटा कन्याले 20 वर्ष आफ्नो मानेको छ त्यो घरलाई छोड्ने बेलामा त त्यति धेरै रुन्छिन् भने, जुन घरलाई आमा बुबाहरूले 70 वर्षसम्म आफ्नो मान्नुभएको छ, 80 वर्षसम्म आफ्नो मान्नुभएको छ, 100 वर्षसम्म आफ्नो मान्नुभएको छ, त्यो घर छोडेर जाने बेलामा पीडा किन हुँदैन? अब फर्केर आउन पनि त मिल्दैन सज्जन, गइसक्यो, अब देख्न पनि पाइँदैन, न छोरा देख्न पाइन्छ, न छोरी देख्न पाइन्छ, न घर परिवार देख्न पाइन्छ, कोही पनि देख्न पाइँदैन सज्जनवृन्द। त्यस कारणले गर्दा ईश्वरको चिन्तन जुन छ, ईश्वरको स्मरण जुन छ, यसैले जीवको कल्याण गराउँछ, यसैले जीवको उद्धार गराउँछ है। यसबाट कहिल्यै पनि अलग हुनु हुँदैन। मेरा कुराहरू जुन छन् यी मेरा होइनन्, यी ईश्वरका हुन्, ईश्वरले दिनुभएको हो, उहाँले फिर्ता लिन सक्नुहुन्छ। त्यस कारणले गर्दा ईश्वरले दिएको कुराहरू हामीले सदुपयोग गर्नु पर्यो। हामीलाई कसैले केही सामग्री दिएको छ, सदुपयोग गऱ्यौँ भने फेरि हामीलाई त्यो कुरा अरूले फेरि माग्दा दिन्छ, तर यदि हामीले सामग्री ल्यायौँ र त्यसको दुरुपयोग गऱ्यौँ भने उसले अर्कोचोटि हामीलाई दिँदैन। त्यस्तै भगवान्ले जुन कर्ण दिनुभएको छ, जुन जिह्वा दिनुभएको छ, जुन नेत्र दिनुभएको छ, यसको खास सदुपयोग कसरी हुन्छ? सदुपयोग गरियो भने फेरि परमात्माले हामीलाई दिनुहुन्छ, तर यसको यदि हामीले दुरुपयोग गर्यौँ भने भगवान्ले दिनुहुन्न। त्यस कारणले गर्दा सदुपयोग गर्नुपर्छ भनेर बताइएको छ। बहुत सम्मान गर्नुभयो, आफ्नो दिव्य धाम प्रदान गर्नुभयो, त्यस पछाडि उहाँले तुम्बुरु गन्धर्व आदिलाई बोलाउनु भयो। लक्ष्मी माताको छेउमा आएर तुम्बुरु र गन्धर्वहरूले यति सुन्दर स्तुति गरे, यति सुन्दर चाहिँ भगवान्को लागि गीत गाए, भगवान्को भजन गाए, लक्ष्मी माता प्रसन्न हुनुभयो। लक्ष्मी माता प्रसन्न हुने बित्तिकै नारदजीलाई यस्तो लागेछ मनमा, ओहो, मबाट त केही पो मैले जानेको रहेनछु त, मलाई त धिक्कार छ। नारदजीलाई बहुत दुःख लाग्यो तुम्बुरुले गाएको सुनेर। भगवान् नारायण भएको ठाउँमा जानुभयो, भगवान् मलाई कृपा गर्नुहोस् हजुरले, मेरो पनि नाम होस्, मेरो पनि जय जयकार होस्,
मैले पनि राम्रोसँगले ईश्वरको स्तुति गर्न पाऊँ। त्यति बेला भगवान्ले भन्नुभयो, स्तुतिको लागि सङ्गीतको लागि साधनाको आवश्यकता पर्छ, साधना गर सङ्गीत विद्यामा निपुणता प्राप्त गर्नेछौ, यसरी भन्नुभयो। त्यसपछि प्राणायाम गरेर ईश्वरको ध्यान गरेर ईश्वरको स्मरण गरेर आफ्नो समयलाई बिताउँदै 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 जानुभयो। अन्तिम समयमा श्रद्धालु भक्तजनहरू गान नृत्यादिकम चैव विश्व विष्णुवाख्यानम कथाम तथा जाति स्मृतिम च मेधाम च तथैव परमे स्मृतिम भनेर बताइएको छ। अन्तिममा गएर भगवान् श्री विष्णुको कृपाद्वारा जो तुम्बुरु गन्धर्वको पदवी थियो त्यही पदवीलाई श्रीमन् नारायणको कृपाले नारदजीले प्राप्त गर्नुभयो, त्यो कुरो बताइएको छ। नारदजीले जब सङ्गीतको विद्यालाई प्राप्त गर्नुभयो तब भगवान्लाई प्रसन्न बनाउनको लागि उहाँले पनि भगवान्को एउटा सुन्दर भजन गाउनुभयो। सांब सदाशिव देवको जय हो, हरि बोला हरि बोला, झूठो माया जाने दुई दिन को जिंदगानी करकला को पानी। हरि बोला हरि बोला झूठो माया जानी, हरि बोला हरि बोला झूठो माया जानी, दुई दिन को जिंदगानी करकला को पानी, दुई दिन को जिंदगानी करकला को पानी। मनले गर्नु ध्याना
बोला हरि बोला झूठो माया जाने, हरि बोला हरि बोला झूठो माया जाने। दुई दिन को जिंदगानी कर कला को पाने, दुई दिन को जिंदगानी कर कला को पाने। भगवान को दर्शन करने की आँखा को कमा, भगवान को दर्शन करने की आँखा को कमा, भगवान को दर्शन करने की आँखा को कमा। शरीर हो कर्मा करने मुखले रामा रामा, शरीर हो कर्मा करने मुखले रामा रामा। हरि बोला हरि बोला झूठो माया जाने, हरि बोला हरि बोला झूठो माया जाने। दुई दिन को जिंदगानी कर कला को पाने, दुई दिन को जिंदगानी कर कला को पाने, दुई दिन को जिंदगानी कर कला को पाने। ओ दुई दिन को जिंदगानी कर कला को पाने। बोलो शाम सदा शिव देव को जय हो। यसरी नारद जीले भगवानको स्तुति गर्नुभयो, भगवान प्रसन्न हुनुभयो। अगाडि गएर सज्जन वृन्द, भगवान विष्णुबाट अलक्ष्मी ज्येष्ठा दरिद्रा तथा लक्ष्मीको प्रादुर्भावको कथा बताइएको छ। कथा बहुत सुन्दर छ। हेर्नुहोस्, दरिद्र कसलाई भनिन्छ त्यो कुरो त हामीले बुझेका छौँ। जो मनुष्यले पाएर पनि मसँग छैन भन्छ त्यो दरिद्र हो। दरिद्रो यस्य असन्तुष्टो, जो जति भए पनि मलाई पुगेको छैन, मसँग छैन भन्न छोड्दैन, त्यो दरिद्र हो। अब विचार गर्नुहोस्, दरिद्रताले कुन घरमा निवास गरेको हुन्छ? कुन घरमा धन सम्पत्ति भए पनि दरिद्रता रहन्छ? कस्तो घरमा चाहिँ दरिद्रताले कहिल्यै पनि छोड्दिनन्? र कस्तो घरमा चाहिँ लक्ष्मीको वास हुन्छ? त्यसको बारेमा बहुत सुन्दर यहाँनिर वर्णन गरिएको छ। ऋषिहरूले सोध्नुभयो, माया वित्वं श्रुतं विष्णोर् देवदेवस्य धीमतः कथं ज्येष्ठा समुत्पत्तिर् देवदेवार्जनार्दना। बहुत सुन्दर कुरा सोध्नुभयो। दरिद्र को हो? दरिद्र को हुन्छ त? दरिद्रताको बास कहाँ हुन्छ? त्यो सबै कुरो बताइदिनुहोस् भनेर सोद्धा सुतजी महामुनिले भन्नुभयो, आदि तथा अन्त्यबाट रहित ऐश्वर्यशाली प्रभुता सम्पन्न तथा जगतको स्वामी नारायण विष्णुले प्राणीहरूको व्यामोहमा पार्नको लागि यो जगतलाई दुई प्रकारको बनाउनु भयो। ईश्वरको बारेमा दुईटा कुराहरू छन् सज्जन। जो भगवानको चिन्तन गर्नेवाला छन् उनीहरूले भगवान हुनुहुन्छ, भगवानप्रति भरपूर विश्वास गर्नुभएको छ। तर एक प्रकारको यस्तो भक्तहरू पनि पाइन्छ धरतीमा, जसले चाहिँ भगवान हुनुहुन्न भनिरहेका हुन्छन्। दुईटै कुराहरू छन्। हेर्नुहोस्, हुनुहुन्छ भन्नेवालाले पनि हुनुहुन्छ त हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सिधा प्रकट गरेर देखाउन सकिँदैन। हुनुहुन्न भन्नेवालाले पनि छैनन् भनेर प्रुफ गर्न सक्दैनन्। त्यस कारणले गर्दा भगवानको बारेमा अति नै चिन्तन गर्नुपर्छ।
भगवानलाई कसरी जान्न सकिन्छ भन्दा चिन्तनले जान्न सकिन्छ। जादुवालाको मायालाई पनि बुझ्न सकिँदैन हामी मनुष्यले, परमात्माको लीलालाई कहाँ बुझ्न सकिन्छ। परमात्माले लीला गर्नुभएको हो, यो सारा धरती बनाउनु भयो, धरतीमा आउनुभयो, धरतीमा बस्नुभयो, आफ्ना भक्तजनहरूको लालन पालन गर्नुभएको छ। यो सबै ईश्वरको लीला हो। हेर्नुहोस्, बहुत सुन्दर कुरा छ। भगवान्ले दुई प्रकारको चाहिँ बनाउनु भयो। महातेजस्वी विष्णुले ब्राह्मणहरू, वेद, सनातन वैदिक धर्म तथा श्रेष्ठ पद्मको उत्पत्ति गरेर एक भाग गर्नुभयो, र अशुभ तथा ज्येष्ठ अलक्ष्मी, वेद विरोधी अदम मनुष्यहरूलाई अधर्मको निर्माण गरेर एउटा दोस्रो भाग बनाउनु भयो। कसैलाई देवता बनाउनु भयो भने ईश्वरले उनीहरू आफ्नो कर्मको माध्यमद्वारा कोही राक्षस बने सज्जन वृन्द, कोही देव बने, त्यो कुरो बताइएको छ, ग्रन्थले वर्णन गरेको कुरा छ। अगाडि भन्नुहुन्छ यहाँनिर प्रार्थना गर्दै जाँदा, स्तुति गर्दै जाँदा भन्नुहुन्छ, हे श्रेष्ठ द्विजगण, हे श्रेष्ठ भगवान् जनार्दनले पहिला अलक्ष्मीलाई प्रकट गर्नुभयो भनेर बताइएको छ। लक्ष्मी एक हुनुहुन्छ, अलक्ष्मी अर्को। अलक्ष्मी भनेको दरिद्रता जो छिन्, दरिद्रता भनेको लक्ष्मीको पनि दिदी हुनुहुन्छ। हेर्नुहोस्, लक्ष्मीको दिदीको नाम हो दरिद्रता। भगवान्ले पहिला कसको सृष्टि गर्नुभयो भन्दा दरिद्रता, यहाँ त्यही कुरो बताइएको छ। पद्मा त्यस पछाडि मात्रै लक्ष्मीलाई सृष्टि गर्नुभयो। यस कारणले गर्दाखेरि जो चाहिँ अलक्ष्मी ज्येष्ठा बताइएको छ, अमृतको उत्पत्तिको समयमा महाभयङ्कर विष निस्क्यो। विष निस्किनुभन्दा अगाडि नै अलक्ष्मीको प्रादुर्भाव भयो, त्यो कुरो पनि बताइएको छ। अनन्तरमा मात्रै विष्णु भगवानको जो पत्नी हुनुहुन्छ लक्ष्मी आउनुभयो। हेर्नुहोस्, अब हाम्रो घरमा लक्ष्मीको बास छ या दरिद्रताको बास छ? दरिद्रताको बास हुँदा हाम्रो घरमा कस्तो लक्षण देख्न पाइन्छ, लक्ष्मीको बास हुँदा कस्तो लक्षण देख्न पाइन्छ, त्यो सबै कुरो बताइएको छ। एक चित्त भएर हामीलाई सुन्नुहोला। यहाँ बताउनुहुन्छ, लक्ष्मीको विवाहभन्दा पहिला नै दुसह नाम गरेको विप्रर्षिले अशुभ ज्येष्ठाको साथ अर्थात् दरिद्रासँग विवाह गर्नुभयो अरे। दरिद्रतासँग कसैले विवाह गर्न मानेका थिएनन्। हेर्नुहोस्, दरिद्रतासँग विवाह नगर्नु परो, दरिद्रतासँग विवाह नगर्नु परो भन्ने सम्झेका थिए। तर एकजना ब्राह्मण सजिलै प्राप्त हुनुभयो, ब्राह्मण हुनुहुन्थ्यो, विप्रर्षिले ती अशुभ ज्येष्ठासँग विवाह गर्नुभयो अरे। तथा उसलाई परिगृहित देखेर स्वयंलाई परिपूर्ण मान्नुभयो। तब ती मुनि प्रसन्न चित्त भएर उनको साथमा लोक घुम्न थाल्नुभयो भनेर बताइएको छ। ती ऋषिले चाहिँ ज्येष्ठासँग विवाह गरेर जो चाहिँ दरिद्रता थिइन्, दरिद्रतासँग विवाह गर्नुभयो, दरिद्रतासँग विवाह गरेर यात्रा गर्न थाल्नुभयो। जुन स्थानमा विष्णु तथा महात्मा शिवको नाम घोष तथा वेदध्वनि हुन्थ्यो, हवनको धूप देखिन्थ्यो अथवा आगोमा भस्म धारण गरेको देखिन्थ्यो, जहाँ जहाँ सज्जन वृन्दहरू यज्ञ हुन्थ्यो, जहाँ जहाँ भगवानको नाम मन्त्र जप हुन्थ्यो, जहाँ जहाँ ईश्वरको स्मरण हुन्थ्यो, त्यहाँनेरि कहिल्यै पनि दरिद्रताले प्रवेश गर्नुहुन्न। हेर्नुहोस्, भगवान् विष्णु कहाँ प्रवेश गर्नुहुन्छ? भगवान् विष्णुको शक्ति कहाँ हुन्छ? लक्ष्मीको शक्ति कहाँ हुन्छ? जुन घरमा सदा सर्वदा शालिग्रामको पूजा हुन्छ, जुन घरमा भगवान् साम्ब सदा शिवको पूजा हुन्छ, जुन घरमा नारायणलाई प्रसन्न बनाउनको लागि नारायणको चिन्तन गरिन्छ, त्यहाँनेरि त लक्ष्मी माता नै आउनुहुन्छ। तर जुन घरमा मनुष्यले कलियुगलाई हृदयमा राखेका हुन्छन्, जुन घरमा कलह हुन्छ, जुन घरमा हत्या हिंसा हुन्छ, जुन घरमा हत्या हिंसालाई नै प्रेम मानिन्छ, त्यस्तो घरमा भने ज्येष्ठा दरिद्रताको बास हुन्छ, त्यो कुरो बताइएको छ। यहाँनेरि वेदध्वनि हुन्थ्यो, हवनको धूपहरू जति जति ठाउँमा देखिन्थ्यो यहाँ बताइन्छ, अथवा अङ्गमा भस्म धारण गरेको मान्छेहरू जहाँ जहाँ रहन्थे, त्यहाँबाट अलक्ष्मी भयातुर भएर आफ्नो दुइटै कान बन्द गरेर भाग्थिन अरे। हेर्नुहोस्, दरिद्रता जो छिन्, दरिद्रता चाहिँ जब आफ्नो पतिसँग दुनियाँ घुम्नको लागि भनेर गएकी थिइन्, त्यति बेला यज्ञ भएको ठाउँमा, जप भएको ठाउँमा, भगवानको स्तुति गरेको ठाउँमा, भगवानको कीर्तन भएको कुरा र कसैले चन्दन लगाएको र ईश्वरको स्तुति गरेको चिज देख्ने बित्तिकै ती दरिद्रताले आफ्नो पतिलाई भन्दै रहेछिन्, यता जानु हुँदैन, यता जानु हुँदैन, भागिहालौँ यहाँबाट,
जहाँ भगवान को चिंतन हुन्छ त्यहाँ दरिद्रताले टिक्नै सक्दिन नरे, त्यो कुरा यहाँनेरि बताइएको छ। ज्येष्ठाको यो कुरो सुनेर यस्तो स्वभाव वाली पत्नीलाई देखेर मुनि दुस्सह जो हुनुहुन्थ्यो, दुस्सह मुनि चाहिँ दुखी हुनुभएछ। यस पछाडि महामुनिले उनको साथ घोर वनमा गएर तपस्या गर्नुभयो। जो चाहिँ दरिद्रता ज्येष्ठाको पति हुनुहुन्थ्यो उहाँले एकांत वनमा गएर तपस्या गर्नुभयो। तया सह वनम गत्वा चचारस महामुनि, तपस्या गर्न प्रारम्भ गर्नुभयो। उहाँले सोच्न लाग्नुभयो कन्याको प्रतिग्रह भविष्यमा कसरी गर्ने होला। यस्तो विचार गरेर प्रतिज्ञा गरेर यो ज्ञान परायण हुनुभयो। कुनै समय त्यो विशुद्धात्मा योगेश्वर मुनिले त्यहाँनिर आउनुभएको मार्कण्डेय मुनिलाई देख्नुभयो। जब तपस्या गरेर बस्नुभएको थियो, ध्यानमा बस्नुभएको थियो, भगवानको चिन्तन गरेर बस्नुभएको थियो, त्यहाँ मार्कण्डेय मुनि आउनुभयो। मार्कण्डेय मुनिलाई देखेर प्रणाम गरेर ऋषि दुस्सहले भन्नुभयो, जो दरिद्रताको पति हुनुहुन्थ्यो उहाँले मार्कण्डेय मुनिलाई भन्नुभयो, मेरो यो श्रीमती हुन्, मसँग कहिल्यै पनि यी बस्दिनन्, म जता जता जान खोज्छु त्यता यी जानै मान्दिनन्, के भएर होला। पत्नी त हुन् तर मैले गएतिर जानुपर्ने, यता त आउँदिनन् यिनी। हे विप्रसे, म के गरौँ आफ्नो यो भार्याको साथ, म कहाँ जाउँ, म कहाँ जाँदाखेरि चाहिँ यो पत्नी मेरै साथमा हुन्छन्। म जब यज्ञ भएको ठाउँमा जान्छु, जब दान भएको ठाउँमा जान्छु, मलाई त सत्सङ्ग प्रिय लाग्छ, सत्सङ्ग भएको ठाउँमा जान्छु, त्यति बेला मेरो पत्नीले तुरुन्त मलाई तानिहाल्छिन्, यता जाने होइन अर्कोतिर जाउँ भनेर बोलाउँछिन्, म के गरौँ, कहाँ जाँदा चाहिँ हामी पति पत्नी सँगै बस्न सक्छौँ, यो कुरो बताइदिनुहोस्। तब मार्कण्डेयले भन्नुहुन्छ, शृणु दुस्सह सर्वत्र अकीर्ति र शुभान्विता, अलक्ष्मी रमतु लाचियम ज्येष्ठैत्य विशब्दिता। हे दुस्सह ध्यान दिएर सुन, अकीर्ति सर्वत्र अशुभबाट युक्त रहन्छ, यो अतुलनीय अलक्ष्मी ज्येष्ठा यो नामबाट पुकारिनेछिन् धरतीमा सदा सर्वदा। जहाँ नारायणका भक्त वेद मार्गका अनुसरण गर्नेवाला रुद्र भक्त महात्मा गण तथा भस्महरूबाट अनुलिप्त शरीरवाला व्यक्तिहरू सदा रहन्छन्, त्यहाँ हजुरले कहिल्यै पनि प्रवेश नगर्नुहोस् भनेर मार्कण्डेय मुनिले ऋषिलाई बताउँदै हुनुहुन्छ। हे नारायण, हे ऋषिकेश, हे पुण्डरीकाक्ष, हे माधव, हे अच्युतानन्द, हे गोविन्द, हे वासुदेव, हे जनार्दन, हे रुद्र, शिव हजुरलाई बार बार नमस्कार छ, शिवतरको नमस्कार छ, शङ्करलाई सधैँभरि नमस्कार छ, हे महादेव, हिरण्यपति, हिरण्यबाहु तथा वृषाङ्कलाई सदा मेरो नमस्कार छ, हे वामन, हे अचिन्त्य, हे माधव, यस्तो जो ब्राह्मण क्षत्रिय वैश्य तथा शूद्र प्रसन्न भएर नित्य बोल्दछन् उनको धन आदि गृहमा उद्यानमा तथा गोष्ठमा कहिल्यै पनि प्रवेश नगर्नु भनेर बताइयो। जसले चाहिँ हेर्नुहोस् है, भगवान्को चिन्तन भन्दा बाहिर आफ्नो मनलाई लगाएको हुँदैन। दरिद्रताको कहाँनेरि बास हुन्छ अरे भन्दा जहाँनेरि चाहिँ नियम विपरीत मनुष्यले कर्म गर्दछन्, आफ्नो कर्मलाई बिर्सन्छन् मनुष्यले। जसले चाहिँ ढोकाको बिचमा उभिन्छ, साथै जसले चाहिँ कुचो आदि इत्यादिलाई पनि के बताइएको छ भन्दाखेरि यी लक्ष्मीभन्दा पहिला प्रकट भएकी हुन् भनेर बताइएको छ। त्यस कारणले गर्दा ग्रन्थले बताएको कुरा हो, कुचोलाई पनि लात यदि कुनै घरमा पर्छ भने, कुचोलाई, अग्निलाई, गौलाई, ब्राह्मणलाई र आएका अतिथिलाई र वृद्ध वृद्धाहरूलाई यदि चरणले कसैले पन्साउँछ भने या चरणले स्पर्श गर्छ भने या लात प्रहार गर्छ भने त्यो घरमा दरिद्रताको वास हुन्छ भनेर ग्रन्थले बताएको छ। लक्ष्मीको वास हुँदैन, लक्ष्मीको वास त त्यहीँ हुन्छ जहाँ नारायणको आराधना हुन्छ। किन थाहा छ? लक्ष्मी को हुन् भन्नुहोस् त? लक्ष्मी नारायणको पत्नी हुन्। हामी सबैले बुझेका छौँ लक्ष्मी नारायणको पत्नी हुनुहुन्छ अनि धरती माता नारायणकै पत्नी हुनुहुन्छ। त्यही कारणले गर्दा त धरतीलाई प्रणाम गर्नुपर्छ उठ्ने बित्तिकै भनिएको छ।
हामी लक्ष्मी पूजाको दिन के गर्छौँ? लक्ष्मीको पूजा गर्छौँ। लक्ष्मी भनेको को हो? पैसाको पूजा गर्छौँ नि। जुन पैसाको हामी पूजा गर्छौँ के मानेर भन्दा लक्ष्मी मानेर पूजा गरिरहेका हुन्छौँ। तर तिनै लक्ष्मीलाई यदि हामीले दुरुपयोग गरियो भने, यदि ती लक्ष्मीलाई मेरो मात्रै हो भनेर मुठी कस्न थालियो भने, नारायणले सहन सक्नुहुन्न अरे। नारायणले आफ्नो पत्नी लक्ष्मी हामीलाई किन दिनुभयो भन्दा घर परिवार राम्रोसँगले चलाउन, बाँच्नलाई यिनीहरूलाई केही गाह्रो नहोस्, मेरो चिन्तन गरेर आफ्नो समय यिनीहरूले बिताउन् भनेर नारायण भगवान्ले आफ्नो लक्ष्मी हामीलाई दिनुभएको छ। तर लक्ष्मीको यदि सदुपयोग भएन, लक्ष्मीलाई यदि दुरुपयोगमा खर्च गर्न थालियो भने नारायण भगवान्ले के गर्नुहुन्छ? पुनः लक्ष्मी माता त नारायण भएको ठाउँमै जानुहुन्छ, किनकि लक्ष्मी अरू कसैको पनि होइन र हुनेवाला पनि होइनन् र बन्नेवाला पनि हुनुहुन्न। किनभने जति सम्पत्ति मेरो हो भनेर पोको पारे, उनीहरूले पनि जाँदा केही लगेनन्। मरेर जाँदा चारा ना साथमा जाँदैन। धरती सबैले नापे, मेरो धरती हो भनेर धरती कसैले लिएर जान सकेनन्। कारण किन? यो धरती भगवान नारायणको पत्नी हुनुहुन्छ। लक्ष्मी सम्पत्ति नारायणको पत्नी हुनुहुन्छ। जसको पत्नी हो, ती पत्नी त आफ्नो पति भएकै ठाउँमा जानुहुन्छ। अरूले स्वीकार गर्न पनि सक्दैन, पाउन पनि सक्दैन। सज्जनवृन्द, जुन घरमा चाहिँ गौहरूको सेवा हुन्छ, जुन घरमा चाहिँ ब्राह्मणहरूको सत्कार हुन्छ, जुन घरमा चाहिँ आमा बुबा अतिथिहरूको सम्मान हुन्छ, त्यो घरमा दरिद्रताको भास हुँदैन। हेर्नुहोस्, त्यो कुरो यहाँनिर बताइएको छ। धन आदि गृहमा, उद्यानमा, गोष्ठमा कहिल्यै पनि प्रवेश नगर्नु, किनभने विकराल अग्नि ज्वालाहरूद्वारा हजारौँ सूर्यको समान तेजोमय अत्यन्त उग्र विष्णु चक्र उहाँहरूको सधैँभरि रक्षा गरेर रहेको हुन्छ। त्यहाँनिर अलक्ष्मी, हे ज्येष्ठा, हे दुस्सह, हजुरले कहिल्यै पनि त्यहाँनिर नजानुहोस्। जहाँ भक्त छन्, भक्त भएको ठाउँमा दरिद्रता नजानु, त्यो कुरो बताइएको छ। जुन घरमा स्वाहाकार तथा वसटकार हुन्छ, त्यहाँ सामवेदको ध्वनि हुन्छ, भगवानको चिन्तन हुन्छ, भगवानको स्मरण हुन्छ, भगवानको ध्यान हुन्छ, त्यहाँनिर नजानु। जुन मनुष्यले नित्य वेदको अभ्यास गर्दछन्, नित्य कर्म गर्दछन्, वासुदेवको पूजामा निरन्तर उनीहरू एकाग्र चित्त भएर रहन्छन् र उनीहरूले त्यागको भावना पनि छ उनीहरूसँग, यो संसारमा पाएको कुरो हाम्रो मात्रै हो भन्दैनन् र त्याग्ने भावना छ। हेर्नुहोस्, त्याग्ने भावना त भगवान श्री रामसँग सिक्नुपर्छ अरे, भगवान् श्री कृष्णसँग सिक्नुपर्छ अरे। मान्छेले जुन दिनसम्म त्यागको भावना उसको हृदयमा जगाउँदैन नि, त्यो दिनसम्म धरती छोडेर जाँदा बहुत पीडा हुन्छ अरे। कृष्णसँग द्वारिका त स्वर्णै स्वर्णको थियो, तर भगवान् भनेको तिनै हुन् जसले द्वारिका छोड्ने बेलामा अलिकति पनि दुःख मान्नु भएन। रामले लङ्का आदि इत्यादि त्यत्रो हुँदाहुँदै त्यसलाई छोड्नको लागि दुःख मान्नु भएन। जुन भक्तले यो संसारमा कमाएको कुरो छ, यो संसारमा बसेर प्राप्त गरेको वस्तु छ, त्यो कुरोलाई छोड्न अलिकति पनि चिन्ता गर्दैन, ऊ त सच्चा भक्त हो। जसको हृदयमा त्यागको भावना छ, उसको घरमा कहिल्यै पनि दरिद्रता तिमी गएर नबस्नु। हेर्नुहोस्, जसको घरमा अग्निहोत्र, जसको घरमा महिना दिनमा, छ महिनामा, वर्ष दिनमा ब्राह्मणहरूलाई बोलाएर रुद्री पूजा लगाइन्छ, सत्यनारायणको पूजा लगाइन्छ, गौहरूको पूजा गरिन्छ, कागहरूको लागि खानेकुरा छुट्याइन्छ, त्यो घरमा कहिल्यै पनि दरिद्रता तिमी नजानु। हेर्नुहोस्, परिवारै नजानु हजुरको, त्यो घरमा दरिद्रता आउँदैन अरे। मैले बताएको छु त, गरिब त आउन सक्छ सज्जन, हामीले देखिराखेको हुन्छौँ भगवान्को भक्तहरू गरिब भएको, गरिब हुन सक्छन्, तर दरिद्र कहिल्यै हुँदैनन् अरे। दरिद्र को हो भन्दाखेरि, जति भएर पनि मलाई पुगो भनेर जसले भन्दैन र मसँग सधैँ छैन नै मात्रै भन्छ, त्यो दरिद्र हो। भगवान्को भक्तले त्यसो भन्दैनन् अरे। भगवान्को भक्ति गर्नेले त एक छाक खाना छ भने पनि आएका अतिथिलाई तुरुन्त दिन्छन् अरे। अहिलेको जसले व्यवस्था गरिदिएको छ, त्यही ईश्वरले भरेको पनि व्यवस्था गरिदिइहाल्छ नि। त्यो भाव आउँछ अरे सत्सङ्ग सुन्दा, त्यो भाव आउँछ अरे भगवान्को कथा सुन्दा, त्यो भाव हृदयमा जाग्छ अरे भगवान्को कीर्तन गर्दाखेरि। सज्जन, त्यो विशेष कुरा बताइएको छ। दरिद्रताले घरमा बास गर्दैन, गरिब त आउँछ,
गरीब व्यक्ति त एक दिन धनी बन्न सक्छ, तर दरिद्र व्यक्ति कहिल्यै पनि खुसी हुँदैन। मर्ने बेलामा पनि दरिद्र व्यक्तिले धन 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 भन्दा भन्दै, धनकै चाहना गर्दा गर्दै, लोभी व्यक्तिले धनको चाहना गर्दा गर्दै आफ्नो पाँच भौतिक देहलाई त्याग गर्छ अरे, तर धन पुगो भन्दैन अरे, अन्तिम सासको बेलामा पनि उसले धनकै चाहना गरेको हुन्छ अरे। दरिद्र व्यक्ति त्यसलाई भनिन्छ, दरिद्रताबाट मुक्त हुनको लागि भगवानकै चिन्तन गर्नुपर्छ, सत्सङ्ग सुन्नुपर्छ भनेर बताइयो। शिवलिङ्गको पूजा जुन घरमा हुन्छ, जुन घरमा ब्राह्मण बोलाएर रुद्री पढाइन्छ, त्यो घरमा दरिद्रताको बास हुँदैन। उसको हृदयमा दरिद्रताको मात्रै होइन, कलियुगको पनि बास हुँदैन। चाहे जतिसुकै कलियुग आओस् न, कलियुगले जतिसुकै नकारात्मक असर देखाओस्, तर भगवानको भक्तलाई कहिले असर देखाउँदैन। जुन भक्तले आफ्नो हृदयमा श्रीमन् नारायणलाई राख्नु भएको छ, साम्ब सदा शिवलाई आफ्नो हृदयमा राख्नु भएको छ भने कलियुग आएर यहाँ हेर्न सक्दैन अरे। जसको घरमा चाहिँ धेरै ठुला ठुला द्वारपालहरू राखिएको हुन्छ, त्यो घरमा सानातिना चोरहरू आएर प्रवेश गर्ने हिम्मतै गर्दैनन् अरे। किनभने उनीहरूलाई थाहा छ, यो घरको मालिक त माथि छन्, तर द्वारपाल यति बलवान राखेको छ, हामी छेउमा गयौँ भने हामीले मृत्युलाई प्राप्त गर्नुपर्छ, त्यस कारणले गर्दा यो ठाउँमै नजाउँ भन्छन् जसरी। त्यसै गरी यदि यो दिलमा भगवानलाई राख्न सक्यो भने कलियुगले कहिल्यै पनि आएर प्रवेश गर्न सक्दैन अरे। उसले त उसलाई हेर्दैन, ऊ त परपरै भागेर जान्छ अरे। त्यो कुरा छ, जसको घरमा अग्निको आहुति हुन्छ, जसको घरमा रुद्राभिषेक हुन्छ, जसको घरमा सत्यनारायणको पूजा हुन्छ, त्यहाँ न दरिद्रताको बास हुन्छ, न उसको हृदयमा कलियुगले आएर बास गर्छ, न उसको घरमा कुनै दिन कलह हुन्छ। जुन घरमा सत्सङ्गको लाभ प्राप्त भएको छ, त्यो घरमा कलह हुँदैन। हेर्नुहोस्, अगाडि बताइएको छ, जुन घरमा चाहिँ वासुदेव भगवती चण्डी माताको नवरात्रको समयमा पाठ गरिन्छ, या नौ दुर्गाको केवल पूजा मात्रै गरिन्छ श्रद्धाको साथमा, त्यो घरमा पनि दरिद्रताको बास हुँदैन। यहाँ बताइएको छ, दूरतो व्रजतान हित्वा सर्व पाप विवर्जितान नित्य नैमित्तिकैर् यज्ञैर् यजन्ति च महेश्वरम्। जुन घरमा महेश्वरको चिन्तन हुन्छ अनि देवीको आराधना हुन्छ, त्यो घरमा न कलियुगले आएर बस्दछ, न चाहिँ दरिद्रताकै कहिल्यै बास हुन्छ। त्यो विशेष कुरोलाई यहाँनेरि बताइयो। समस्त पापबाट रहित भएर त्यस्ता व्यक्तिहरू जान्छन्। यहाँनिर मार्कण्डेय मुनिले भन्नुभयो, हे दुसह, जुन मनुष्यले नित्य तथा नैमित्तिक यज्ञहरूको द्वारा महेश्वरको आराधना गर्छन्, उनलाई छोडेर तिमी यिनको साथमा अन्यत्र जाऊ, ती ती स्थानमा तिमी नजाऊ है भन्नुभयो मार्कण्डेयले। त्यहाँ गयौ भने तिम्रो केही पनि रहनेवाला छैन, त्यहाँ तिमी टिक्नै सक्दैनौ। त्यस कारणले गर्दा जहाँ भगवानका भक्त छन् त्यहाँ दरिद्रता नजाऊ, कलियुग नजाऊ भनेर बताउनु भयो। त्यति बेला दुस्सहले बताए, दरिद्राको जुन पति थिए, पतिले भने, यस्मिन् प्रवेशो योग्यो मि तद्ब्रूहि मुनिसत्तमः। भगवान्, त्यसो भए म कहाँ जाउँ त, जुन स्थानमा मलाई बस्नको लागि राम्रो हुन्छ, जहाँ चाहिँ म भयविहीन भएर म नडराइकन बस्ने खालको एउटा ठाउँ बताइदिनुहोस् भनेर दरिद्रताको पति दुसहले सोध्नुभयो। हेर्नुहोस्, अब दरिद्रता कहाँ चाहिँ नडराइकन बस्ती रहेछन् त, एकदम आफै अधिकार जमाएर। त्यो कुरा सुन्नुहोस्, मार्कण्डेयले भन्नुभयो, न श्रोत्रिया द्विजा गाबो गुरवो तीथय सदा यत्र भर्ता च भार्या च परस्पर विरोधिनौ। मार्कण्डेय मुनिले भन्नुभयो, जसको घरमा वैदिक द्विज गौ गुरु तथा अतिथिको पूजा हुँदैन, हेर्नुहोस्, त्यो घरमा दरिद्रताको बास हुन्छ अरे। जुन घरमा वैदिक ब्राह्मणहरू आउँदाखेरि ब्राह्मणहरूको सम्मान गरिँदैन, ब्राह्मणहरू आउँदा अतिथि आउँदा प्रणाम गरिँदैन, र गौहरूको कहिल्यै गौहरूको लागि एक टुक्रा रोटी पनि कहिल्यै छुट्याइँदैन,
अनि अगाडि बताइएको छ अतिथिहरु घरमा आए अतिथिहरु आउँदाखेरि छिछि र दुरदुर गरिन्छ हाम्रो घरमा प्रवेश नगरे हुन्थ्यो यो आएको व्यक्ति भनिन्छ यदि अतिथि आएको छ अतिथि को जसले तिथिको जानकारी गराएन जसले मितिको जानकारी गराएन हजुरको घरमा टुप्लुक्कै आइपुगे यदि भान्जा भान्जी ज्वाइँ छोरी कोही पनि हजुरको घरमा जानकारी नगराइकन हजुरलाई थाहा नदिकन आए भने उनीहरू अतिथि भए या हिँड्दै गरेको व्यक्ति पनि हजुरको घरमा आएर केही चिज पाउने चाहना राखे ती अतिथि भए तर जसले जानकारी गराए म आउँदैछु है भने आउँदैछु भनेर आए भने तिनीहरू अतिथि होइनन् तर जो अतिथि छन् तिनीहरूको सम्मान जुन घरमा हुँदैन गौको सम्मान जुन घरमा हुँदैन वेदको मन्त्र जुन घरमा कहिल्यै पढाइँदैन जुन घरमा कहिल्यै आहुति दिँदैन अग्निमा हवन गरिँदैन जुन घरमा निधारमा चन्दन टिका कहिल्यै लगाइँदैन जुन घरमा शङ्ख घण्टाको ध्वनि कहिल्यै हुँदैन त्यस्तो घरमा गएर ढुक्कसँगले बस्नु त्यहाँ तिमीलाई कसैले पनि केही गर्दैन भनेर यहाँ बताउनु भएको छ मार्कण्डेय मुनिले हेर्नुहोस् बहुत सुन्दर कुरा हो दरिद्रताको त्यहीँ बास हुन्छ हेर्नुहोस् यदि हाम्रोमा पनि यस्तो छ भने हाम्रोमा दरिद्रताकै बास हुन्छ अरे मनमा कहिल्यै शान्ति हुँदैन हेर्नुहोस् यस्तो छ भनेदेखि किनकि जहाँ दरिद्रताको बास हुन्छ जहाँ कलियुगको बास हुन्छ त्यहाँ त शान्ति कहाँबाट आउँछ र यिनीहरू त कलह रुचाउने हुन् यिनीहरूले त झगडा रुचाउँछन् घरमा झगडा गराइरहन्छन् अगाडि के कुरो बताइयो फेरि सभार्यस्य गृहं तस्य हेर्नुहोस् त र जुन घरमा पति पत्नी एक दोस्रोको विरोधी छन् पतिले भनेको कुरो पत्नीले मान्दिनन् पत्नी स्वइच्छाचारिणी छिन् आफ्नो इच्छामा जे लागो त्यो कुरो गर्नेवाला पत्नी छिन् जसको पति आफ्नो इच्छाले हिँड्छ पत्नीको कहिल्यै पनि कुरा सुन्दैन आफ्नै इच्छाले दुवैजना मन परि हिँड्छन् मन परि डुल्छन् भने त्यो घरमा दरिद्रता तिमी गएर बस्नु त्यो घरमा जति नै सम्पत्ति भए पनि सुख हुँदैन भनेर बताउनु भएको छ जुन घरमा पति पत्नी सन्तानहरू आफ्नो आफ्नो इच्छाले हिँड्छन् न छोरो हिँड्ने बेलामा आमालाई सोध्छ न छोरी हिँड्ने बेलामा बुवालाई सोध्छिन् न पति हिँड्ने बेलामा म यहाँ जाँदैछु है भनेर आफ्नो परिवारलाई भन्छन् न पत्नी हिँड्ने बेलामा म यता जाँदैछु है भनेर आफ्नो घर परिवारमा सुनाउँछन् आफूलाई मन लागो हिँड्छन् मन लागो राति दिउँसो जति बेला पनि घरमा प्रवेश गर्छन् उनीहरू एक दोस्रोको विरोधी छन् त्यस्तो व्यक्तिको घरमा दरिद्रता तिमी गएर बस्नु हेर्नुहोस् यो कुरो बताइएको छ त्यहाँ जति नै कुराहरू प्राप्त भए पनि के हुँदैन थाहा छ शान्ति प्राप्त हुँदैन अरे सज्जनवृन्द अगाडि बताइयो तिनको घरमा निर्भय भएर आफ्नो भार्याको साथमा बस्नु जहाँनेरी देवादिदेव महादेव तथा तिनै भुवनको स्वामी भगवान् रुद्रको निन्दा हुन्छ हेर्नुहोस् त्यहाँ दरिद्रता हुन्छ त्यस कारणले गर्दा हरि र हरको निन्दा भएको ठाउँमा हामी पुग्नु हुँदैन अरे लक्ष्मी त्यहाँ गएर बस्नु नै हुन्न सज्जन जहाँ भगवान् शिवको निन्दा हुन्छ जहाँ नारायणको निन्दा गरिन्छ जहाँ आफ्नै पत्नीले आफ्नै पतिको निन्दा गर्छिन् जहाँ आफ्नै पतिले आफ्नै श्रीमतीको निन्दा गर्छन् त्यस्तो घरमा लक्ष्मीको बास हुँदैन यदि लक्ष्मी बसे तापनि त्यो घरमा शान्ति हुँदैन लक्ष्मी राम्रो कार्यमा खर्च हुँदैन लक्ष्मी नराम्रो कार्यमा खर्च हुन्छ त्यो कुरो बताइएको छ सज्जनवृन्द अगाडि भन्नुहुन्छ जहाँ वासुदेव भगवानको प्रति भक्ति हुँदैन जहाँ सदाशिवलाई स्थापना गरेर पूजा गरिँदैन जहाँ मनुष्यको घरमा जप होम आदि हुँदैन भस्म धारण गरिँदैन पर्वतमा विशेष गरेर चतुर्दशी तथा अष्टमी तिथिमा रुद्र पूजन हुँदैन पर्वत उँदी गएर विशेष विशेष अष्टमी र चतुर्दशीमा भगवानको पूजा हुँदैन मनुष्यहरूले सन्ध्या बन्दनको समयमा भस्म धारण गर्दैनन् भगवानको भक्ति गर्छु भन्छन् तर चन्दन नलगाइकन ईश्वरको मन्दिरमा जान्छन् जहाँनेर चतुर्दशीको दिन महादेव यजन गर्दैनन् जहाँ मनुष्यहरूले विष्णुको कीर्तन आफ्नो मुखबाट कहिल्यै पनि गाउँदैनन् जहाँ मनुष्यहरू दुष्ट आत्मावाला पुरुषहरूको साथमा रहन्छन् व्यभिचारीहरूको साथमा रहन्छन् दुराचारीहरूको साथमा रहन्छन् त्यहाँनेरि गएर तिमी निश्चिन्त भएर बस्नु दरिद्रता त्यहाँबाट कसैले पनि निकाल्दैन यो कुरो मार्कण्डेय मुनिले भन्दै हुनुहुन्छ जहाँ ब्राह्मण तथा विकृत मनवाला मनुष्य कृष्णलाई नमस्कार गर्दछन् परमेष्ठी सर्वलाई नमस्कार गर्दछन् यस्तो यदि भाव गर्दछन् भने त्यहाँनेरि तिमीले कहिल्यै पनि गएर बस्न पाउँदैनौ तर जसले कृष्णलाई पनि मान्दैन रामलाई पनि मान्दैन मभन्दा ठुलो यो धरतीमा कोही छैन मभन्दा बडा कोही पनि छैन अरे बडा हुआ तो क्या हुआ जैसे पेड खजुर
पक्षिणको छाया नहीं फल लागे अति दूर त्यो बडो कुन बडो हो र जो माथि गएर त बसो खजुरको जस्तो वृक्ष भएर जसमा चाहिँ न फल पनि लाग्छ त माथि लाग्छ पत्ता पनि हुँदैन फेदमा बस्नेवालाले छाया प्राप्त गर्न सक्दैन मै ठुलो हुँ मै ज्ञानी हुँ मै ध्यानी हुँ भन्ने भाव गरेका जो मनुष्यहरू हुन्छन् र भगवान्लाई कहिल्यै पनि प्रणाम गर्दैनन् त्यस्तो घरमा दरिद्रता तिमी गएर बस्नु त्यहाँ कसको बास हुन्छ दरिद्रताको बास हुन्छ अरे हेर्नुहोस् है सज्जनवृन्द जुन घरमा रात्रिको बेलामा परस्पर कलह हुन्छ बेलुकाको समयमा जुन घरमा झै झगडा हुन्छ त्यो घरको झै झगडा सुनेर छिमेकीले आएर झै झगडा सधैँ मिलाइदिनुपर्छ भने त्यो घरमा पनि गएर दरिद्रता तिमीले बस्नु भनेर बताइएको छ अगाडि बताइयो जसको घरमा शिवलिङ्गको पूजन हुँदैन जसले शिवजीको पूजा आराधना गर्दैन जसले भगवानको जप गर्दैन जसले भगवानको स्तुति गर्दैन रुद्र भक्तहरूको पनि निन्दा गर्दछ त्यहीँनेरि तिमी निर्भय भएर बस्नु जुन घरमा अतिथि श्रोत्रिय वैदिक गुरु विष्णु भक्त गाईहरूको पालन हुँदैन गाईहरूको रक्षा हुँदैन त्यहाँ आफ्नो भार्यासहित गएर तिमीले निवास गर्नु भनेर मार्कण्डेय मुनिले दुस्सहलाई बताउँदै हुनुहुन्छ जहाँ बालकहरूलाई देख्दाखेरि बालकहरू भोकै छन् बालकहरूलाई दिनुभन्दा अगाडि आफूले भोजन गरिन्छ वृद्धहरूलाई बुबा आमाहरूलाई हजुरबुवा हजुरआमालाई पस्किनुभन्दा अगाडि जो घर परिवारको व्यक्तिले आफूले भोजन खान्छन् उनीहरूलाई पनि भोक लागेको छ उनीहरूलाई नदिकन आफूले खान्छन् भने त्यहाँनेरि गएर तिमीले आफ्नो पत्नीसहित बस्न सक्छौ भनेर बताउनुभयो महादेव अथवा विष्णुको पूजन नगर्नेवाला तथा विधिपूर्वक हवन नगर्नेवाला मान्छेहरू जहाँ जहाँ हुन्छन् त्यहाँनेरि गएर सदा सर्वदा हजुरले बस्नुहोस् आफ्नो पत्नीको साथमा भन्नुभयो जुन घरमा या देशमा पाप कृत्यमा संलग्न रहनेवाला मूर्ख तथा दयाहीन मनुष्य छन् जहाँ चाहिँ आफ्नो परिवारको मात्रै सुख चाहन्छन् अरूको सुख होस् कि नहोस् आफ्नो शरीरलाई पाल्न पाए भयो अरू व्यक्तिको दुःख होस् या पीडा होस् यो कुरोमा मतलबै गर्दैनन् त्यस्तो ठाउँमा पनि गएर दरिद्रता र दुस्सह तिमीहरू निर्भयतापूर्वक बस्न सक्छौ भन्नुभयो घर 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 र घरको जुन चाहिँ स्थानहरू हुन्छन् छेउछेउमा त्यहाँनेरि गएर मर्यादालाई भङ्ग गर्नेवाला मानको भङ्ग गर्नेवाला जहाँ चाहिँ एक आपसमा कलह हुन्छ जुन घरमा गृहिणी जुन घरमा बहुत दुष्ट हुन्छन् जसले चाहिँ आफ्नो घरलाई नरक तुल्य बनाइसकेको छ नराम्रो कर्म गरेर घर त एउटा मन्दिर हो अरे घर त एउटा पवित्र तीर्थस्थल हो अरे यदि तीर्थस्थल बनाउन सक्यो भने बहुत आनन्द हुन्छ तर यदि घरलाई घर जस्तो मात्रै छोड्यौँ भनेदेखि त्यो घरमा कलह मात्रै गऱ्यौँ भने त्यो घरमा दरिद्रता र तिम्रो पति दुवैजना गएर बस्नु भन्नुभयो जहाँ चाहिँ काँटेदार वृक्ष होस् भनेर बताइएको छ काँडै काँडा भएको वृक्षलाई घरको छेउमा नलगाउनु अरे एकदमै घरको नजिक यहाँ बताइएको छ सेम आदिको लता तथा पलासको वृक्षहरू त्यहाँनेरि आफ्नो पत्नीसहित गएर बस्नु भनिएको छ घरमा काँडादार वृक्ष नजिकै एकदम जोडेर घरसँगै चाहिँ घरकै जुन वरिपरि छ त्यसकै भित्रपट्टि नलगाउनु त्यहाँ लगाउँदाखेरि दरिद्रताको बास हुन्छ भनेर बताइएको छ जसको घरमा अगस्त्य आँक दुधवाला वृक्ष बन्धु जीव गुलदुप हरियाको वृक्षहरू हुन्छ करबीर हुन्छ नन्द्याव्रत मल्लिकाहरूको वृक्षहरू जुन घरमा रहेको हुन्छ त्यो घरमा पनि दरिद्रताको बास हुन्छ भनेर बताइएको छ जुन घरमा अमिलो कदम्ब खैरको वृक्ष भनेर बताइएको छ अनि जुन घरमा बर पिपल आँप गुलर केवल घरैसँग जोडेर यदि लगाइन्छ भने घरैमा लगाइन्छ भने त्यसलाई अशुभ हो भनिएको छ घरबाट अलिकति परतिर बर पिप्पल आदि इत्यादि रोप्न सक्यो तर घरैमा बर पिप्पलहरूलाई नलगाउनु भनेर यो श्रीलिङ्ग महापुराणमा यो कुरो पनि बताइएको छ हेर्नुहोस् पिप्पलको पूजा गर्दाखेरि शनि दोष समाप्त हुन्छ यो कुरो बताइएको छ शनिको दोष समाप्त हुन्छ तर यदि पिप्पलमा हामीले आइतबारको दिन गएर स्पर्श गऱ्यौँ अरू दिन त हामीले गएर दीपहरू प्रज्वलन गर्न सक्यो नछोइकन गर्न सक्यो तर पनि यदि आइतबारको दिन गएर स्पर्श गरिन्छ भने दरिद्रता प्राप्त हुन्छ भनेर पनि ग्रन्थले बताएको छ
घरको छेउमा नलगाउनु यो वृक्ष, सँगै जोडेर या घरमै भनेको छ। कटहरको वृक्ष आदि इत्यादि पनि घरसँगै जोडेर नलगाउनु। अगाडि बताइएको छ निम वृक्ष बगिचाहरू जो छन् घरैसँग जोडेर नलगाउनु भनेर बताइएको छ। जुन घरमा एक दासी, तिन गाई आदि इत्यादि अनेक प्रकारको जहाँ चाहिँ दुष्कर्म हुन्छ, जुन घरमा दुष्कर्म भन्दा अरू केही पनि हुँदैन, सत्कर्म हो हामीले गर्ने, सत्कर्मले मनुष्यलाई परमात्मामा पुर्याइदिन्छ, तर दुष्कर्मले मनुष्यलाई नरकमा झारिदिन्छ। मनुष्यले सत्कर्म गर्नुपर्छ, जुन सत्कर्म गर्नाले मनुष्यले भगवानको धामलाई प्राप्त गर्छ। भगवानको धाम प्राप्त केले हुन्छ? सत्कर्मले हुन्छ, भगवानको सत भजनले हुन्छ। सतभावलाई हृदयमा राखेर ईश्वरको जो स्तुति गरिन्छ, जो प्रार्थना गरिन्छ, त्यसद्वारा भगवानलाई सजिलै प्राप्त गर्न सकिन्छ। अगाडि यहाँ के बताइएको छ त, दरिद्रताको कहाँ कहाँ निवास हुन्छ त्यो कुरा सुन्नेछौँ। अहिले भने एउटा भजन सुनौँ। साम्ब सदाशिव देवको एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, फुल फुली
अडर मसुमा छाला लेपेको यो शरीर मात्रै हो हामीले देखेको अडर मसुमा छाला लेपेको यो शरीर मात्रै हो हामीले देखेको मको हो तिमीको हो छैन चिनेको मको हो तिमीको हो छैन चिनेको के छैन ठेगाना कता हिँडेको के छैन ठेगाना कता हिँडेको जाने कहाँ हो एक दिन त जाने हो संसार फुलेर पिंजरा तोडेर पंछी उडेर धन र सम्पत्ति घरमै झोलामा धन र सम्पत्ति घरमै झोलामा बाँसको डोलामा लन्छन् जय हो। मार्कण्डेय मुनिले दुस्सहलाई र ज्येष्ठालाई बताउँदै हुनुहुन्छ तिमीहरू त्यहीँ गएर बस्नु जहाँनेरि कलह हुन्छ जहाँनेरि भगवानको पूजा हुँदैन आराधना हुँदैन यदि त्यस्तो ठाउँमा गएर तिमीहरू बस्यौ भने तिमीहरूलाई कसैले पनि कुनै प्रकारको दण्ड पनि दिँदैन आनन्दको साथमा त्यहाँनिर बस्न पाउँछौ यो कुरो बताइएको छ हेर्नुहोस् के गर्नु पर्यो हामीले दरिद्रता हाम्रो घरमा नहोस् हामीसँग भएको धन सम्पत्ति सदुपयोग होस् भन्नको लागि भगवानको चिन्तनमा जोडिनु पर्यो भगवानको ध्यानमा हामीले आफ्नो मनलाई समर्पित गर्नु पर्यो एक समय तिनै दरिद्रताले विष्णु भगवानलाई भनिन् म कहाँनिर बस्नु मैले के खानु मलाई त धेरै गाह्रो हुन्छ त्यति बेला भगवान् श्रीहरि विष्णुले भन्नुभयो चिन्ता नगर तिमी जहाँ म र शिवमा भेद देख्छन् जुन मनुष्यले हरि र हरमा भेद देख्दछ हेर्नुहोस् यहाँ त्यही कुरो बताइएको छ र हरिको पूजा गरेर हरको निन्दा गर्दछ जुन व्यक्तिले त्यो ठाउँमा हजुरले गएर बस्नुहोस् र त्यो घरको जुन धन सम्पत्ति छ त्यो हजुरले लिनुहोस् उनीहरूलाई दरिद्र नै बनाइदिनुहोस् हाम्रो निन्दा गर्दछ भने ईश्वरहरूको हामीले निन्दा गर्नु हुँदैन सकिन्छ सज्जन श्रद्धा भक्ति गर्ने हो भगवानमा समर्पित भाव राख्ने हो सकिँदैन निन्दा गर्ने हामीलाई अधिकार छैन त्यो कुरो दरिद्रताको बारेमा कथा बताइयो यति नै हो कथाको मूल बुझ्नुपर्ने कुरा भगवानको नाम भगवानको चिन्तनबाट यदि विमुख भइयो भने कलियुगको पनि बास हुन्छ दरिद्रताको पनि बास हुन्छ तर भगवान्सँग सम्बन्ध जोडियो भगवान्सँग नजिक भइयो भने न कलियुगको असर न दरिद्रताको असर हाम्रो घरमा सुख शान्ति समृद्धिको वर्षा हुनेछ यदि नारायणको कथा सुन्यो भगवानको दर्शन गरियो भगवानको कीर्तन गरियो भनेदेखि नारायणको आराधना गरियो भने लक्ष्मी माता आउनुहुन्छ र ती जुन लक्ष्मी माता नारायणको सेवा
बाट आउनु भएको छ, ती लक्ष्मी नराम्रो काममा कहिल्यै पनि खर्च हुनुहुन्न त्यो कुरो बताइएको छ। अगाडि गएर पशुपति व्रतको बारेमा बताइएको छ, भगवान पशुपतिनाथको एक पटक दर्शन गर्नाले मनुष्यले जिन्दगीभरि गरेका सारा पाप कर्महरू तत्काल समाप्त गर्छ। यदि भगवानको चिन्तन नै गर्न सकेन, पशुपतिनाथको भजन गर्न सकेन, कथा सुन्न सकेन भने पनि यदि त्यो व्यक्ति मरो मरेर लगे मान्छेले लिएर गएर पशुपतिको घाटमा जलाए भने पनि त्यो व्यक्तिको अधोगति कहिल्यै हुँदैन, उसले नरकको यातना भोग्नु पर्दैन। ऊ जति नै अपराधी भए पनि, जति नै पापी व्यक्ति भए पनि, उसले त भगवानको शिव सायुज्यतालाई प्राप्त गर्छ त्यो कुरो बताइएको छ। भगवान महादेव नै एउटा यस्तो देवता हुनुहुन्छ जुन देवता चाहिँ अरू अरू देवताहरूले मलाई जिउँदै हुँदा भजोस् भन्ने चाहना राख्नुहुन्छ, तर महादेव भन्नुहुन्छ यदि मलाई जिउँदै हुँदाखेरि भजेन भने, म जिउँदो भएको बेलामा मेरो शरणमा आएन भने पनि म चिन्ता गर्दिनँ, किनकि मर्ने बेलामा त हर व्यक्ति मेरै शरणमा आउने हो। यो महादेव हुनुहुन्छ, हामी सबै पुग्ने त्यहीँ हो, घाट श्मशानमा पुग्ने हौँ। त्यहाँको देवता भनेको त भगवान भोलेनाथ हुनुहुन्छ, मृत्युको देवता भोलेनाथ हुनुहुन्छ। जसले मृत्युलाई सुधार्न खोज्दछ उसले भगवान शिवको आराधना गर्नुपर्छ। शिवको आराधना सम्पूर्ण देवी देवताहरूले गर्नुभएको छ, शिवकै आराधनाद्वारा आफ्नो जीवनलाई कल्याण बनाउनु भएको छ। पछाडि गएर रावणले भगवान शिवको आराधना गरेको कथा बताइएको छ, शिव महात्म्यको बारेमा बताइएको छ। शिव भनेको को हो त भन्दा, जुन ईश्वरले कल्याण प्रदान गराउनुहुन्छ ती ईश्वर नै शिव हुनुहुन्छ, जसले चाहिँ जीवात्मालाई शिवात्मासँग लगेर मिलाइदिनुहुन्छ, जुन अनित्य शरीरलाई नित्य ईश्वरसँग भेट्नको लागि एउटा माध्यम बनाएर नित्य परमात्मालाई भेट्ने बनाउनुहुन्छ, तिनै भगवान साम्ब सदाशिव हुनुहुन्छ। शिवद्वारा चाहिँ देवताहरूलाई भगवान महेश्वरको स्तुति, देवताहरू सबै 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 देवी देवताहरूले पनि महेश्वरको स्तुति गर्नुभएको कथा बताइएको छ। सूर्यमण्डलबाट उमासहित नील लोहित पञ्चमुख सदाशिवको विराट स्वरूपको दर्शनको बारेमा, भगवान भोलेनाथको पूजाको बारेमा बताइएको छ, जुन कथा हामीले सुनिसकेका छौँ। पूजा कसरी गर्ने, पशुपत एवं शैवी दीक्षाको वर्णन, भगवान साम्ब सदाशिवका भक्तहरूले यदि शिवका दीक्षा लिन चाहन्छन् भने कसरी दीक्षा लिने, भगवानको आराधना कसरी गर्ने भन्ने बारेमा बताइयो। शिव दीक्षाको वर्णन, शिवार्चनको वर्णन, शिवजीलाई अभिषेक गर्ने, शिवजीलाई पुष्प चढाउने, धतुरो चढाउने, कमल चढाउने, त्यसको बारेमा बताइएको छ। शिव दीक्षा प्रकरणको बारेमा अगाडि गएर यही श्रीलिङ्ग महापुराणमा न्यास एवं तत्त्व शुद्धि, ध्यान नगरिकन अन्तर हृदय शुद्धि हुँदैन, अन्तर मन शुद्धि नभइकन भाव जाग्दैन, भाव नजागिकन भक्ति हुँदैन, भक्ति नभइकन मुक्ति हुँदैन। त्यस कारणले गर्दा भक्ति भावको साथमा हुनु पर्यो, उसैले मुक्तिलाई प्राप्त गर्दछ। जसले भावको साथमा भगवानको भक्ति गर्दछ, कुनै कामनाले भगवानको भक्ति गरेर मुक्ति प्राप्त हुँदैन। मुक्ति प्राप्तको लागि त निष्काम भावनाले भगवानको आराधना गर्नुपर्छ त्यो कुरो बताइएको छ। अगाडि गएर शौनकादी ऋषिहरूले सुतजी महामुनिलाई बताउनुहुन्छ शिवलिङ्गमा अघोर अर्चनको विधिको बारेमा बताउनुभयो। अझै अगाडि गएर यही श्रीलिङ्ग महापुराणमा षोडश महादान अन्तर्गत हिरण्य गर्भदानको विधि, तिल दानको विधि, फलाम दानको विधि, भूमि दानको विधि, हिरण्य दानको विधि, सुन दानको विधि, गौ दानको विधि आदि इत्यादि दान, रत्न दानको विधि, अन्न दानको विधि, जल दानको विधि, कसरी यी कुराहरूको दान गर्नाले हाम्रो कल्याण हुन्छ त्यसको बारेमा पनि बताइएको छ। गणेश दान विधिको, सुवर्ण धेनु दान विधि, स्वर्णबाट निर्मित बनाइएको धेनु आदि इत्यादिको दान, मान्छेले जीवनमा एउटा न एउटा गौदान जीवित हुँदै दिएर जानुपर्छ भनेर बताइएको छ। जुन गौदान दिएको कारणले गर्दा मनुष्यले अन्तिममा भवसागर जुन छ, जुन चाहिँ वैतरणी नाम गरेको नदी छ, त्यो सजिलै पार तर्न सक्छ सज्जनवृन्द, त्यो कुरो बताइएको छ। ग्रन्थले त्यही कुराको बारेमा विवेचन गरेको छ, बहुत श्रद्धाको साथमा सुन्दछ भने हिरण्य शैयाको बारेमा बताइएको छ, त्रिमूर्ति दान विधिको बारेमा बताइएको छ। अगाडि गएर विभिन्न कामनाको लागि
मनुष्यले कुन कामनाले भगवान भोलेनाथको आराधना गर्ने त्यसको बारेमा बताइएको छ। अझै अगाडि गएर लिङ्गम अध्यन्तम अखिलम य पठे श्रेणु यद्यपि श्री लिङ्ग महापुराणको महत्त्व र महात्म्यको बारेमा बताइएको छ। जसले श्री लिङ्ग महापुराणको कथा श्रद्धा भक्ति विश्वासको साथमा सुन्दछ भने उसले कैलाशवासको फल पाउँछ, उसले काशीवासको फल पाउँछ र उसले पशुपतिनाथ दर्शनको फल पाउँछ। यदि हामीलाई सुन्दै हुनुहुन्छ, लिङ्ग महापुराणको कथा सुन्ने अवसर पाउनुभयो, शिवपुराणको कथा सुन्ने अवसर पाउनुभयो, धेरै टाढा टाढाबाट सुन्नुभएको छ हामीलाई, उहाँहरूले पशुपतिनाथमा आएर दर्शन गर्न पाउनु भएको छैन, दुःख मनाउ नगर्नुहोस्। पशुपतिनाथको जुन प्रत्यक्ष बाङ्मय मूर्ति छ त्यो लिङ्ग पुराण हो, त्यो शिव पुराण हो। यो ग्रन्थहरूको कथा सुन्यौँ भने पनि दर्शन गरेको फल प्राप्त हुन्छ भनेको छ। नआउनु भनिएन, आउनुपर्छ, तर यदि शरीरमा अस्वस्थता छ, आउन सकिएन, भगवानको दर्शन गर्न पाए हुन्थ्यो भन्ने मनमा भाव जागेको छ, दर्शन भयो हजुरको, लिङ्ग पुराणको माध्यमद्वारा दर्शन भयो, शिव पुराणको माध्यमद्वारा दर्शन भयो, त्यो कुरो बताइएको छ। हेर्नुहोस्, द्विजै व्यस्त्रावयद्वापी सयातिम परमाम गति, जसले यो श्री लिङ्ग महापुराणको कथा श्रद्धा भक्तिले सुन्छ उसले परम गतिलाई प्राप्त गर्छ। एउटा श्लोकै किन नसुनोस्, आदि श्लोकै किन नसुनोस्, आदिभन्दा आदि श्लोकै सुने पनि उसले गरेका सारा अपराधहरू, सारा पाप कर्महरूबाट ऊ सजिलैसँगले बच्न सक्दछ, त्यो कुरो बताइएको छ। अगाडि बताउनुहुन्छ, निवृत्तिश्चापि विप्रस्य भवेद भक्तिश्च शाश्वती। भगवान साम्ब सदाशिवको जुन कथा छ, शिवको कथा श्रद्धा भक्तिले सुन्यो भनेदेखि भगवान शिवको सामिप्यता हामीलाई प्राप्त हुन्छ अरे, भगवान शिवको नजिकता हामीलाई प्राप्त हुन्छ अरे, अनेक प्रकारको भक्ति प्राप्त हुन्छ। भक्ति मात्रै होइन, अन्तिम समयमा त्यही भक्तिले हामीलाई मुक्ति दिन्छ। वंशस्य चाक्षिया विद्या, जसले श्रद्धापूर्वक यो ग्रन्थको पाठ तथा कथालाई श्रवण गर्दछ उसको सम्पूर्ण मनोकामना भगवान भोलेनाथले पुरा गरिदिनुहुन्छ। महादेव महादेव महादेवे तियो बदेद, जसले चाहिँ श्रद्धा भक्ति हृदयमा राखेर महादेव हे पशुपतिनाथ हे काशी विश्वनाथ भनेर स्मरण मात्रै गर्छ र दुवै हातमाथि गरेर हर हर महादेव भन्छ भने उसको सारा पापहरू समाप्त हुन्छ भनेर बताइएको छ। त्यस पछाडि ऊ भगवानको धाममा जान्छ, उसले यमराजका दूतहरूबाट कुनै पनि प्रकारको दण्डलाई प्राप्त गर्नु पर्दैन। जसले शिव भनेर आफ्नो मुखबाट उच्चारण गर्छ उसको कल्याणै हुन्छ। शिवात्मा ईश्वर हुनुहुन्छ, ईश्वरलाई प्राप्त गर्ने माध्यम हामी के को लागि आएका हौँ, हामी भगवानको चरणमा कसरी पुग्न सक्छौँ, त्यो बाटो जसले दर्शाइदिएको छ त्यही त ग्रन्थ हो। हामी बाटो भुलेका हुन्छौँ, भुलेको व्यक्तिलाई बाटो सही मार्ग बताउनेवाला ग्रन्थ नै श्री शिव पुराण, लिङ्ग पुराण, यी पुराणहरू ग्रन्थहरू बनेका छन्। किनभने बाटो बिर्सिन्छ मान्छेले, जीवनमा हिँड्ने डुल्ने क्रममा अनेक प्रकारका कुराहरूको चिन्तन गर्दा गर्दै म के को लागि आएको हुँ भन्ने कुरो बिर्सन्छ अरे, त्यो बिर्सेको मनुष्यलाई पुनः बोध गराइदिएर भगवानको धाममा पुर्याउनेवाला ग्रन्थ पनि हो पुराण भनेको। हेर्नुहोस्, जुन पुराणको चिन्तन गरेर सारा ध्यानीहरू ज्ञानीहरू योगीहरू अमलात्माहरू विमलात्माहरूले भगवानको परम पदवीलाई प्राप्त गर्नुभयो, हामीलाई पनि ईश्वरले आफ्नो सम्झनु भएको छ, हामीले पनि भगवानको धाम प्राप्त गर्छौँ, यस्तो सम्झनुपर्छ सज्जन, एउटा भाव मान्नुपर्छ हृदयमा। सबै कुराहरू प्रत्यक्ष रूपले प्रमाणित रूपले देखाउनको लागि, प्रत्यक्ष निकालेर दिनको लागि पढेको कुरोलाई पनि मान्नुपर्छ। हेर्नुहोस्, जस्तो मान्छेहरू 10 तला माथिबाट तला हाम फाल्दैन, किन हाम फाल्दैन थाहा छ? उसलाई थाहा छ यहाँदेखि हाम फालेँ भने म मर्छु भन्ने, मरेको मान्छे देखेको पनि छैन ल मान्नुहोस्। जसले मैले 9 तलाबाट हाम फालेर मरो अरे भन्ने प्रत्यक्ष देखिनँ आँखाले अहिलेसम्म, तर पनि यदि हाम फाल्न मान्छेले खोज्दैछ भने उसलाई डर लाग्छ। किन डर लाग्छ भन्नुहुन्छ भने यहाँबाट हाम फालो भने मर्छ, केवल सुनेको या काहीँ पढेको, तर त्यसमा के छ मान्छेलाई भन्दा विश्वास छ, मैले यहाँदेखि हाम फाल्नु हुँदैन। त्यस्तै जुन ग्रन्थले वर्णन गरेको छ परमात्माको बारेमा, जुन ग्रन्थले ईश्वरको महिमाको बारेमा वर्णन गरिएको छ, त्यहाँ पनि विश्वास गर्नुपर्छ अरे। विश्वासले के गर्छ मान्छेलाई? फल दिन्छ। शङ्काले के गर्छ? आत्मा विनश्यति, विनाश हुन्छ। शङ्का गर्नेवालाको विनाश हुन्छ,
तर जसले विश्वास गर्छ उसले भगवानलाई प्राप्त गर्दछ। श्रद्धा विश्वास रूपिणौ, भगवानको स्वरूप कस्तो छ? श्रद्धा विश्वास र भक्तिमा भगवान सजिलै प्राप्त हुनुहुन्छ। यो कुरो यहाँनिर वर्णन गरिएको छ भन्दै जुन श्री लिङ्ग महापुराणको जुन पावन कथा चरित्रहरू हामीले सुन्दैछौँ, ऋषि मुनिहरूले भन्नुभयो श्रद्धापूर्वक भगवानको कथा भगवानका चरित्रहरू सुन्दाखेरि जीवको मुक्ति हुन्छ, यही कुरो वर्णन गरियो। अब यहाँभन्दा अगाडि हामी जसले चाहिँ यो पावन कार्यमा आज दानदाताहरूको नामको पनि स्मरण गर्नुपर्छ, जति जति दानदाताहरूले हाम्रो यो कार्यक्रमलाई सम्पन्न गराउनको निमित्त भनेर श्रद्धाको साथमा केही पत्रम पुष्पम जे छ त्यो चिज समर्पण गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। र उहाँहरूको लागि पनि यहाँबाट यही प्रार्थना गर्ने हो, पशुपतिनाथको कृपा होस्, मुक्तिनाथ बाबाको कृपा होस् र जगत जननी पाथीबार आमाको कृपा होस्। जसले दिन सक्नुभयो उहाँहरूले दिनुभयो उहाँहरूको पनि जय होस्। जसले चाहिँ श्रद्धा छ दिउँ भन्ने भाव लागेको छ या रकमको कमी छ या कसरी दिने भनेर बुझ्नुभएको छैन उहाँहरूको अझै धेरै जय होस्। भगवान्ले दिनेलाई मात्रै होइन, जसले दिने मन मात्रै गर्नुभयो, जसले दिन पाए हुन्थ्यो मात्रै सोच्नुभयो उहाँहरूको पनि सधैँभरि जय जय गर्नुहोस्, सधैँभरि कल्याण गर्नुहोस्, सधैँभरि हित गर्नुहोस्। दिएरै मात्रै भगवान्ले जयकार होइन, भगवान्को भक्ति जुन छ, भगवान्को कथा सुन्नुभयो, समय दिनुभयो, यो सबैभन्दा ठुलो दान हो श्रद्धालु भक्तजनहरू। मान्छेले समय दिँदैनन् भगवान्को निमित्त, मान्छेले जुवा तास आफ्नो मनलाई शान्ति हुने खालको काम भेटे भने दसौँ घन्टा बर्बाद गर्छन्, तर भगवान्को भजन गर्नको लागि भगवान्को ध्यान गर्नको लागि जसको हृदयमा परमात्मा बस्नुभएको छैन उसले पाँच मिनट पनि निकाल्दैन भगवान्को लागि। उसलाई अन्तको लागि हुँदा दसौँ घन्टा हुन्छ, तर भगवान्को भजन गर्न भाइ बिहान यसो पूजा गर्न गएर मन्दिरमा भन्दा भ्याउँदिन मसँग समय छैन भन्छ। उसको हृदयमा सत्य ईश्वरको बास पूर्ण रूपले भइगएको छैन सज्जन। जुन दिन परमात्माले हृदयमा बस्नुहुन्छ त्यस पछाडि त उसले भक्तिमा आफ्नो मनलाई समर्पित गर्छ, त्यो कुरा ग्रन्थले वर्णन गरेको छ। त्यस कारणले गर्दा हृदयमा भक्ति, हृदयमा परमात्मा, हृदयमा ईश्वरको बास, ईश्वरको शक्ति जसको हृदयमा हुन्छ उसैले भगवान्लाई सजिलैसँगले प्राप्त गर्दछ, भगवानको भक्ति गर्ने मन लाग्दछ। यिनै कुराको साथमा मैले अब यो जुन श्री लिङ्ग महापुराणको अन्तिमको दुईवटा श्लोकहरू जुन छन् ती श्लोकहरू हामी स्पष्ट रूपले श्रवण गर्नेछौँ, त्यो एकैछिनमा सुन्नेछौँ। तर त्योभन्दा पहिला हामीलाई जुन यो पावन कार्यमा दान दिनुहुने दानदाताहरूको स्मरण गर्नेछौँ, उहाँहरूको स्मरण गरेर हामीले अगाडिको जुन आरती छ सज्जनवृन्द, आरती हुनेछ, समय रहे भजन पनि हुनेछ एउटा, समय नरहे आरती हुनेछ। अब भने विलम्ब नगरिकन दानदाताहरूको म नाम उच्चारण गर्न गइरहेको छु। हामीलाई यो कार्यक्रम सम्पन्न होस् भनेर हाम्रो कार्यक्रमको लागि सबै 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 दानदाताहरूले हेर्नुहोस्, धेरै दानदाताहरूले दान दिनुभएको छ। अब सबैको नाम सुरुवातबाटै उच्चारण गरौँ न त भन्दा सकिँदैन, हेर्नुहोस् समय थोरै छ, हजुरहरूले दान दिँदै हुनुहुन्छ, हजुरहरूको नाम मैले उच्चारण गरेँ र यहाँबाट प्रार्थना छ जसले सुरुवातमा दान दिनुभयो उहाँहरू अझै विशेष हुनुहुन्छ, किनभने यो कार्यलाई कसरी सम्पन्न गरौँला भन्ने एउटा सोच हुन्छ, त्यो कार्यमा टेवा पुग्न धेरै सहायता भएको छ। त्यस कारणले धन्यवाद त सबैभन्दा धेरै पहिलाबाट दिनेलाई र जतिले दिनुभएको छ उहाँहरू सबैलाई धन्यवाद, र पशुपतिनाथको कृपा पनि सबैलाई बर्सियोस्। तर नाम उच्चारण भने हामीले अगाडि जतिको गरेका छौँ उहाँहरूको नाम अगाडि नै छ, अहिले हामीलाई यस पछाडि जतिले सहयोग गर्नुभयो केही नामहरू यहाँबाट हामी उच्चारण गर्नेछौँ। श्रद्धालु भक्तजन, हामीलाई सहयोग गर्नुहुनेमा यहाँनिर गर्नुभएको छ खड्ग बहादुर थापा, मथुरा थापा, जो ललितपुर सानिपाबाट रु 1800 भनेर गर्नुभयो। कलाकारहरूको लागि जसले चाहिँ समर्पण गर्नुभएको थियो 1500, त्यो मैले दिइसकेँ, अगाडिकै नाम रहेछ यो पनि। यसै गरी हामीलाई हरिप्रसाद चौलागाईसम्मको नामहरू हामीले उच्चारण गरेका थियौँ, हेर्नुहोस् जो हरिप्रसाद चौलागाई आजभन्दा अगाडि नाम उच्चारण गरियो उहाँले पनि यो कार्यक्रममा आउनुभयो, यो कार्यक्रम सम्पन्नताको लागि 51,000 रुपियाँ प्रदान गर्नुभयो।
अब त्यस पछाडी नयाँ नामहरू यस प्रकार रहेका छन्। कृपा रायमाझी हुनुहुन्छ, जसले हाम्रो यो पावन कार्यक्रमलाई सम्पन्न बनाउनको लागि भनेर 1,005 रुपियाँ प्रदान गर्नुभयो। भगवान् पशुपतिनाथको कृपा बनिरहोस्, भगवान् मुक्तिनाथको कृपा बनिरहोस्, घरमा सुख शान्ति समृद्धि प्राप्त भइरहोस्। यसै गरी हामीलाई सहयोग गर्नुहुने भगवान् कुँवर सुमित्रा कुँवर तिमसिना हुनुहुन्छ, जसले चाहिँ सपरिवारको सुख शान्ति समृद्धि र हाम्रो कुलमा जन्म लिनुभएका सारा पितृहरूको उत्तम लोक उत्तम गति होस् भन्ने कामना गरेर हाम्रो यो पावन कार्यक्रममा 2,121 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, उहाँको पनि मङ्गल होस्, कल्याण होस्, यही कामना। यसै गरी हामीलाई डिल्लीराम रेग्मी हुनुहुन्छ, साथै कृष्ण कुमारी रेग्मी स्याङ्जा पुत्तली बजार नगरपालिका 5 पौवाई गौन्डेबाट हुनुहुन्छ। उहाँले हामीलाई 1,855 रुपियाँ सहयोग गरेर यो कार्यक्रमलाई सम्पन्न गराउनको निमित्त 18 पुराणको लागि अलिअलि पुगोस् भन्ने भावले उहाँले हामीलाई 1,855 प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्। यसै गरी हामीलाई इन्दिरा कुँवर हुनुहुन्छ, उहाँले ब्राह्मण भोजनको लागि भनेर 2,200 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्। जो चाहिँ महाराजगञ्ज चक्रपथबाट हुनुहुन्छ, भगवान्को कृपा भगवान्को भक्ति भगवान्को पावन कार्यमा मन लागिरहोस् यही कामना गर्ने हो। यसै गरी हामीलाई सहयोग गर्नुहुने उषा बस्नेत हुनुहुन्छ, जो चाहिँ रामेछापबाट हाल रामकोट हुनुहुन्छ। उहाँले पनि हाम्रो कार्यक्रममा केही टेवा पुगोस् भनेर 510 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, उहाँको पनि मङ्गल होस्, कल्याण होस्। यसै गरी बेलीगिरी हुनुहुन्छ रामकोट सोती गाउँबाट, उहाँले हामीलाई 1,118 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि सपरिवारमा सुख शान्ति समृद्धि बनिरहोस्, भगवान्को कृपा बनिरहोस्। यसै गरी हाम्रो यो पावन कार्यलाई सम्पन्न होस् भनेर प्रकाश मैनाली जो चाहिँ हेटौडा 4 कमल डाँडाबाट हुनुहुन्छ, उहाँले 1,818 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, उहाँको पनि मङ्गल होस्, उहाँको पनि कल्याण होस्, यही कामना यही प्रार्थना गरेँ। यसै गरी हामीलाई अर्जुन महत जो सपरिवारबाट गुल्मी दरबार गाउँबाट हुनुहुन्छ, उहाँले हामीलाई 2,100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि सपरिवारमा सुख शान्ति समृद्धि बनिरहोस्, भगवान्को कृपा प्रसाद सदा सर्वदा प्राप्त होस्। यसै गरी हामीलाई शोभा भट्टराई हुनुहुन्छ, जो नवलपरासी राम ग्राम नगरपालिका वडा नम्बर 1 सिद्धार्थ टोलबाट, उहाँले यो कार्यक्रम सम्पन्नताको लागि 1,105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पनि जय होस्, उहाँको पनि मङ्गल होस्। यसै गरी हाम्रो कार्यक्रम सम्पन्नताको लागि भनेर उषा भट्टराई हुनुहुन्छ, जो चाहिँ नवलपरासी रामग्रामबाटै हुनुहुन्छ, वडा नम्बर 1 सिद्धार्थ टोलबाट, उहाँले पनि 1,105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, उहाँको पनि मङ्गल होस्, भगवान्को कृपा प्रसाद सदा सर्वदा उहाँहरूको घरमा बनिरहोस्। यसै गरी विष्णुमाया ढुङ्गाना कुलप्रसाद ढुङ्गाना जो वनवास काली वडा नम्बर 1 पाल्पाबाट हुनुहुन्छ, उहाँले हाम्रो यो पावन कार्यक्रमलाई सम्पन्न गराउनको निमित्त भनेर 1,105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पनि जय होस्, उहाँको पनि कल्याण होस्, यही कामना यही प्रार्थना। भगवान् राष्ट्रदेव पशुपतिनाथले सबैको जय गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। यसै गरी यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि अर्जुन पोखरेल हुनुहुन्छ चितवनबाट, उहाँले हाम्रो कार्यक्रमलाई सम्पन्न गराउनको लागि 2,100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको घरमा पनि सुख शान्ति समृद्धि बनोस्, सपरिवारहरूलाई स्वास्थ्य मिलिरहोस्। यसै गरी हामीलाई सावित्री बानिया हुनुहुन्छ जो शान्ति टोल तारकेश्वरबाट, उहाँले हाम्रो यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि भनेर 1,005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस् सपरिवारहरूकै। यसै गरी सरस्वती कार्की हुनुहुन्छ, सपरिवारको जय होस् मङ्गल होस्, यो कामनाले पोखरा बुद्ध चोक 10 नम्बरबाट हुनुहुन्छ, उहाँले हाम्रो यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि 5,100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस् मङ्गल होस्। यसै गरी पदमबहादुर थापा लोकमाया थापा जो गोर्खाबाट हुनुहुन्छ, उहाँहरूले हाम्रो यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि भनेर 1,155 रुपियाँ प्रदान गर्नुभएको छ। भगवान् पशुपतिनाथको कृपा बनोस्, भगवान्को कृपा सदा सर्वदा बर्सिरहोस्। यसै गरी शिव डाँगी सपरिवारहरूको जय होस् भन्ने कामनाले जो चाहिँ दाङ डोलगाउँ निवासी हुनुहुन्छ, उहाँले यो पावन कार्यक्रम सम्पन्न होस् भन्नको लागि 16,440 रुपियाँ प्रदान गर्नुभएको छ। सपरिवारको जय होस्, पितृहरू पूर्वजहरूको उत्तम लोक उत्तम गति होस् भनेर यो कामना गरेर गर्नुभएको छ। यसै गरी हामीलाई सहयोग गर्नुहुने डम्बर कुमारी बोहरा
जो विराटनगर तीन बाट हुनुहुन्छ उहाँले 1110 रुपियाँ प्रदान गर्नुभएको छ। सपरिवारहरूको सुख शान्ति समृद्धिको कामना गरेर घरमा भगवान भोलेनाथको कृपा पनि रहोस्। यसै गरी हामीलाई सहयोग गर्नुहुने कमला तामाङ सपरिवारहरूबाट बौद्ध नयाँ बस्तीबाट हुनुहुन्छ, उहाँहरूले हामीलाई 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको पनि जय होस्, उहाँहरूको पनि मङ्गल होस्, कल्याण होस्, यही कामना सज्जनवृन्द। यसै गरी यो हाम्रो पावन कार्यक्रमलाई सम्पन्नताकै लागि 18 पुराणको लागि यही लिङ्ग महापुराणदेखि लिएर यी सारा 18 पुराणको लागि अलिअलि जे सकिन्छ त्यो पुगोस् भन्ने भावले दमक नौ झापाबाट राधा कार्की हुनुहुन्छ, उहाँले हामीलाई 1155 रुपियाँ प्रदान गर्नुभएको छ। भगवानको भक्तिमा मन सदा सर्वदा लागोस्, भगवानको कृपा सधैँभरि बर्सिरहोस्। हामीलाई सहयोग गर्नुहुने भरतपुर महानगरपालिका वडा नम्बर 23 राम गिरी हुनुहुन्छ, उहाँले पनि सपरिवारको हित सपरिवारको कल्याणको कामना गरेर हामीलाई 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी हामीलाई इलामबाट ललिता मगर सपरिवारहरूको स्वास्थ्य लाभको कामना गर्दै सपरिवारहरूको शिक्षा राम्रो होस्, परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामनाले 600 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, भगवानको कृपा बनिरहोस्। यसै गरी हामीलाई सहयोग गर्नुहुने रोहिणी प्रसाद अधिकारी तथा गङ्गा देवी अधिकारी जो सुकेधाराबाट हुनुहुन्छ, उहाँहरूले यो कार्यक्रम सम्पन्नताको लागि भनेर 5105 रुपियाँ प्रदान गर्नुभयो र पूर्वजहरूको पितृहरूको पनि कल्याण होस्, पितृहरूको स्मरण गरेर यो पावन कार्यमा समर्पण गर्नुभयो, उहाँहरूको पनि जय होस्, मङ्गल होस्। यसै गरी हामीलाई सहयोग गर्नुहुने कपिल वस्तु शिवराज नगरपालिका 5 चन्द्रौटा टोलबाट रु जम्मा 4500 रुपियाँ प्रदान गर्नुभएको छ, जो बाटुली कुमारी घिमिरे हुनुहुन्छ, उहाँले पनि सोचेका कुराहरू सबै भगवानले पुरा गरिदिनुहोस्, यही कामना। यसै गरी धनलक्ष्मी रामानुज दासी हुनुहुन्छ, पितृ पूर्ण बहादुर र महिनाको उत्तम लोक उत्तम गतिको कामना गरेर, जो चाहिँ सप्तकोशी नगरपालिका 1 फत्तेपुरबाट फत्तेपुर सप्तरीबाट हुनुहुन्छ, उहाँले हाम्रो कार्यक्रमलाई सम्पन्नताको लागि भनेर 5051 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी नील कुमारी सेडाई हुनुहुन्छ मैती देवीबाट, उहाँले पनि यो कार्यक्रम सभ्य भव्यताको साथमा सुसम्पन्न होस् भनेर 1111 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँको पनि जय होस्, उहाँको पनि मङ्गल होस्, कल्याण होस्। यसै गरी यो कार्यक्रम सम्पन्न होस् भनेर मुरारी सेडाई जो मैती देवीबाट हुनुहुन्छ, उहाँले पनि हाम्रो कार्यक्रमलाई 1111 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँको पनि जय होस्, कल्याण होस्। यसै गरी खेमराज अधिकारी भुवन लक्ष्मी अधिकारी जो दाङ तुलसीपुर 6 जरौटाबाट हुनुहुन्छ, उहाँले 108 पुरुषोत्तम भगवानको नाममा र 1111 रुपियाँ यो श्री लिङ्ग महापुराणको नाममा गरेर जम्मा 2119 रुपियाँ प्रदान गर्नुभएको छ। सपरिवारको जय होस्, परिवारमा मङ्गलको कामना गरेर र पितृहरूको पूर्वजहरूको पनि उत्तम गति उत्तम लोक प्राप्त होस् भन्ने कामनाले। यसै गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूमध्ये ललितपुर गोदावरी किटिनी वडा नम्बर 3 हुनुहुन्छ, जसले जो मोहन बहादुर रायमाझी हुनुहुन्छ, उहाँले सम्पूर्ण मनोकामना पूर्णताको कामना गरेर पूर्वजहरूको उत्तम लोक उत्तम गति होस्, परिवारजनमा सुख शान्ति समृद्धि होस् भनेर 1805 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँको पनि सम्पूर्ण मनोकामना भगवान्ले पुरा गरिदिनुहोस्। यसै गरी भूपेन्द्र राज पन्त हुनुहुन्छ जो बागलुङबाट हुनुहुन्छ, उहाँले यो कार्यक्रम सम्पन्नताको लागि भनेर 505 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी हरिप्रसाद पौडेल सपरिवारहरूको नाममा उहाँले कागेश्वरी मनोहरा 5 थलीबाट 1818 रुपियाँ प्रदान गर्नुभएको छ, भगवान भोलेनाथको कृपा बनिरहोस्, भगवान पशुपतिनाथको कृपा सदा सर्वदा रहिरहोस्। यसै गरी हामीलाई प्रवीण बस्नेत छेत्री हुनुहुन्छ सपरिवारहरूको हितको लागि, जो सिद्धिङबा गाउँपालिका 5 ताप्लेजुङबाट हुनुहुन्छ, जसले चाहिँ यो कार्यक्रम हामीलाई ताप्लेजुङबाट हेरेर यो कार्यक्रम सम्पन्न होस् भनेर 1000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँको पनि जय होस्, उहाँको पनि मङ्गल होस्, उहाँको पनि कल्याण होस्, यही कामना गर्दै साथै यसै गरी हामीलाई उदय बहादुर खाती सीतादेवी खाती हुनुहुन्छ जो अमरपुर 5 थरबाट हुनुहुन्छ, उहाँहरूले पनि यो कार्यक्रम सभ्य र भव्यताको साथमा सुसम्पन्न होस् भन्ने कामनाले हामीलाई 1800 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी
जति पनि दानदाताहरूले हामीलाई प्रदान गर्नुभएको छ, सुनिता कायस्थ सोलुखुम्बु सल्लेरी नयाँ बजारबाट हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रम सम्पन्नताको लागि भनेर 1005 रुपियाँ प्रदान गर्नुभएको छ। यी सम्पूर्ण हजुरहरू जति पनि दानदाताहरू हुनुहुन्छ, हजुरहरू सबैको जय होस् मङ्गल होस् भन्ने कामना पनि गरेँ। यसको साथमा एक दुईजनाको यदि नाम कतै छुट्न गएको छ भनेदेखि त्यसको लागि हजुरहरूको नाम पुनः वाचन गरिनेछ, हजुरहरूले जानकारी गराउन सक्नुहुनेछ। जति नाम टिपिएको थियो ती नामहरू मैले हजुरहरूलाई वाचन गरेँ। जतिले पनि यो पावन कार्यको लागि, यो 18 पुराण सम्पन्नताको लागि भनेर पुरुषोत्तम मासको पावन अवसरमा जति पनि रकमहरू समर्पण गर्नुभयो, ती समर्पण रकमहरूबाट हजुरहरूको पनि जय होस् मङ्गल होस् कल्याण होस्, यो कार्यक्रम पनि सभ्यताको साथमा भव्यताको साथमा सुसम्पन्न होस् यही कामना। भगवान्को भक्ति सबै दाताहरूलाई, सबै भक्तहरूलाई, समय दान दिने दाताहरूलाई, रकम दान दिने दाताहरूलाई, भाव अर्पण गर्ने दाताहरू सबै सबै सबैलाई भगवान्को कृपा बनिरहोस्, भगवान्को आशीर्वाद बनिरहोस् यही कामना गर्दै श्रद्धालु भक्तजनहरू हामीले चाहिँ 22 गतेबाट प्रारम्भ गरेको जुन यो पावन श्रीलिङ्ग महापुराणको कथा छ, यो लिङ्ग महापुराणको कथालाई लगभग विश्राममा पुर्याइसकेका छौँ। भोलिबाट भने हामी स्कन्द महापुराणको कथा सुन्नेछौँ, त्यस पछाडि मत्स्य पुराणको कथा सुन्छौँ, फेरि कृष्ण जन्माष्टमीको अवसर पारेर भागवतको कथा सुन्छौँ। यसै गरी समय अनुसार हामीले समय बनाएको छौँ। नवरात्रको समयमा देवीको आराधना गर्ने बेला हो, त्यति बेला मार्कण्डेय पुराणको कथा सुन्छौँ। नवरात्रभन्दा अगाडि जुन 16 श्राद्ध छ त्यति बेला पितृलाई स्मरण गर्ने समय हो, त्यो बेला हामी विशेष रूपले गरुड पुराणको कथा सुन्छौँ। 15 दिनसम्म सुन्छौँ गरुड पुराणको कथा, त हेर्नुहोस्। त्यस कारणले गर्दा हामीले कथाबाट वञ्चित कहिल्यै पनि नबनौँ, जति सकिन्छ समय रकम भन्ने कुरा अलग हो, हेर्नुहोस्। समय दान दिएर हाम्रो जीवन कल्याण सत्सङ्गले गराउँछ सज्जन, सत्सङ्गबाट विमुख हुनु हुँदैन, त्यही वचन गर्दै जुन यो श्री लिङ्ग महापुराणको अन्तिमको श्लोकहरू छ त्यसको उच्चारण गर्नेछु। र यो श्री लिङ्ग महापुराणको माध्यमबाट हजुरहरूलाई मैले जति पनि कथाहरू सुनाएँ, जति मैले आफ्नो बुद्धिद्वारा टिप्न सकेँ ती हजुरहरूलाई व्याख्या गरेँ, हजुरहरूले सुन्नुभयो। र यसबाट चाहिँ प्रत्यक्ष भगवान् साम्ब सदाशिवको वाङ्मय ग्रन्थ भएको कारणले जति पनि शुभ फलहरू छ त्यो सबै शुभ फलहरू हजुरहरूको घर सबै परिवारलाई सम्पूर्ण चाहिँ भगवान्को चिन्तन गर्ने भक्तजनहरूलाई शुभ फल प्राप्त होस्। अन्तिमको जुन श्लोक छ त्यसको स्मरण गरेर जुन श्री यो लिङ्ग महापुराण छ यो कथालाई हामी विश्राम गर्नेछौँ। त्यस पछाडि हेर्छौँ, एकचोटि समय रहे भगवान्को भजन गर्छौँ, नरहेदेखि सिधै हामी आरतीमा प्रवेश गर्नेछौँ। सबैजनाले आफ्नो आफ्नो तर्फबाट हात जोड्नु होला। कराभ्याम सुशुभाग्र्याम, कराभ्याम सुशुभाग्राभ्याम, सूतं पशपर शिवां स्त्वचि, स्वस्त्यस्तु सूतभद्रं ते महादेवे वृषध्वजे। कराभ्यां सुशुभाग्राभ्यां सूतं पशपर शिवां स्त्वचि, स्वस्त्यस्तु सूतभद्रं ते महादेवे वृषध्वजे। कराभ्यां सुशुभाग्राभ्यां सुतं पशपर्षिवां स्त्वचि, स्वस्त्यस्तु सूतभद्रं ते महादेवे वृषध्वजे। श्रद्धा तवास्तु चास्माकं नमस्तस्मै शिवाय च, श्रद्धा तवास्तु चास्माकं नमस्तस्मै शिवाय च, श्रद्धा तवास्तु चास्माकं नमस्तस्मै शिवाय च, हर हर महादेव। यसमा के बताइएको छ भन्दाखेरि भगवानको जुन कथा छ त्यो मङ्गल छ। जसले भगवानको कथा गाउँछ ऊ पनि मङ्गल हो, जसले भगवानको कथा सुन्छ ऊ पनि मङ्गल हो, जसले भगवानको कथा सुन्नुपर्छ भन्छ ऊ पनि मङ्गल हो, र जसले भगवान श्री साम्ब सदाशिवको श्रीलिङ्ग महापुराणको कथा सुन्छ उसको पनि कल्याण हुन्छ, जसले कथा भन्छ उसको पनि कल्याण हुन्छ, र जसले कथाको माध्यमबाट कीर्तन गर्छ
उसको पनि कल्याण हुन्छ। त्यो कुरो यहाँनेरि बताइयो। अगाडि विप्रहरूद्वारा जो ऋषिहरूले बताउनु भएको छ भन्नुभयो, हातको अग्रभागबाट सुतजीको शरीरलाई स्पर्श गरेर यस प्रकार भन्नुभयो, हे सुतजी, हजुरको मङ्गल होस्, हजुरको कल्याण होस्। वृषभध्वज महादेवमा हजुरको तथा हामीहरूको श्रद्धा सधैँभरि रहिरहोस्। यो अन्तिम श्लोकले त्यही भनौँ, भगवान्बाट आफ्नो श्रद्धा, भगवान्बाट भाव हाम्रो कहिल्यै पनि नछुटोस्, भगवान्मा शङ्काको भाव कहिल्यै पनि उत्पन्न नहोस्, भगवान्मा विश्वासको भाव प्रकट होस्, श्रद्धा बनिरहोस्। त्यस्ता भगवान् शिवलाई नमस्तस्मै शिवाय छ श्री लिङ्ग महापुराणको माध्यमबाट बार बार हजुरहरू सबै भक्तजनको माध्यमबाट हामीले जुन यो श्री लिङ्ग महापुराणको कथा श्रवण गरेको थियौँ, यसको दर्शन पनि हजुरहरूले आफ्नो आफ्नो घरबाट गर्नुहोला। यो ग्रन्थलाई भने यहीँनेरि हामीले विश्राम गरेका छौँ। अब भने हामी सिधै आरतीमै प्रवेश गर्नेछौँ र आरती गरेर हाम्रो आजको कार्यक्रम विश्राम हुनेछ। भोलिबाट जुन स्कन्द पुराण छ त्यसमा बहुत सुन्दरताको साथमा हजुरहरू श्रवण गर्नुहोला। बरु कुनै कुनै दिन हामीले लिङ्ग पुराण सुनेका हुनसक्छौँ, शिव पुराण कहिलेकाहीँ सुनेको हुनसक्छौँ, तर स्कन्द पुराण कमै सुनिन्छ। हेर्नुहोस्, स्कन्द पुराणमा धेरै श्लोकहरू छन्। पुराणहरूमध्ये सबैभन्दा ठुलो पुराण स्कन्द पुराण जुन छ त्यसको हामीले कथा सुन्नेछौँ। 11 दिनसम्म बहुत श्रद्धा भक्तिभावको साथमा हजुरहरू रहनुहुनेछ र यो जुन पावन ग्रन्थ छ त्यसको पनि श्रवण गर्नुहुनेछ भन्दै अहिले लिङ्ग पुराण, लिङ्ग महापुराणलाई यहीँनेरि प्रणाम। एकपल्ट सबैले भन्नुहोस्, श्री लिङ्ग महापुराणको राष्ट्रदेव पशुपतिनाथ भगवानको, जगत जननी श्री पाथिभरा माताको जय जय श्री राधे श्याम, नमः पार्वती पतये हर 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 महादेव। शम्भो आउनुहोस्, अब आरतीमा प्रवेश गर्छौँ। हरि ओम चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखा दग्निरजायत। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणासागर, जय जय करुणासागर पशुपति जगदीश। ॐ हर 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 महादेव, गिरि कैलाश निवास छ गण छन सहचारी, शिव गण छन सहचारी, मुंड माला छ गलामा, मुंड माला छ गलामा, रूप छ भय हारी। ओम हर हर डमरु त्रिशूल सुशोभित प्रभु का द्वी कर्मा, शिव प्रभु का द्वी कर्मा, भूषण नाग विराजित, भूषण नाग विराजित बागंबर तनमा। ओम हर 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 महादेव, सुमबिलेपन सुंदर शिरमा चंद्रकला, शिव शिरमा चंद्रकला, कल कल बाद छिन हर दम, कल कल बाद छिन हर दम,